अघि हामी के छलफल गरेर सर्व भनिदिनु छ चिया नखाएर साथी भन्नु सबै खाइरहनु रहेछ खाइरहनु अपर्च्युनिटी पाइयो भनौँ न लिडरसिप आफ्नो कुरा एक्सप्रेस गर्ने अवसर पायो अवसरको रूपमा ल्याउने यसलाई बढेको रूपमा होइन एउटा चाहिँ हामीले कस्तो कस्तो संस्थाबाट हामी सूचना पाउन सक्छौँ भन्ने कुरा भयो जसमा यहाँले चारवटा भन्नुभयो सम्झना भएको छ अरू त्यस्तै साथीहरूको रिक्याप होस् कसरी लिनेमा चाहिँ हामी पुगेन है अब त्यही गर्ने हो कुरा कुन कुन ठाउँबाट र कस्तो कस्तो इन्फर्मेसन लिने त्यो दुईवटा कुरा चाहिँ कभर गर्यो कुन कुन ठाउँमा लिने र कसले लिन पाउने अनि त्यसको यो समस्याहरू त बढाउनु हुन्छ नि सूचना त ल्याउँ त कसले प्रयोग गरिदिए गरिदिएन गभर्मेन्टले त्यो सम्बोधन गरेन समस्याहरू सूचना प्रविधि सूचनाको हक जुन हामीले बाहिर निकालेपछि त्यो प्रयोग हुँदैन नि त्योसँग सम्बन्धित हामीले समस्याहरू के हुन्छ प्रयोग भएन नि त सूचना हामी बाहिर निकाल्नु प्रयोग भएन अब गभर्मेन्ट अहिले यस्तो छ अनि हामी त्यसको जे सबैहरू चेतना कम छ सूचनाको हक हो यस्तो समस्याहरू बारेमा गर्न सक्छौँ चेतना भए पनि जस्तो अब चेतना यस्तो भयो भनेर भन्नेलाई चाहिँ त्यति सेक्युरिटी पनि छैन भन्ने कुरा पनि भन्दैन जस्तो अब जसले सही कुरा बोल्छ त्यसलाई चाहिँ अलिकति उदाउलाई भने जस्तै खेलदारले खुट्टा पो भागिदिने हो कि त्यस्ता कुराहरू डर भयो त्यो भएर पनि बोल्नलाई अलिक डर हुनुभयो कि सूचना लिन पाउनुपर्छ हाम्रो अधिकार हो हामी लिन्छौँ भनेर होइन अब त सिधै है लिइहाल्नुपर्छ काम नगरेर त हराइहाल्छ हामी लिन्छौँ भने मजाले ओके त्यसो भने अब यसो नि यो विषयवस्तु भनेको राइट इन्फर्मेसनलाई अब एकदमै अरू डिटेल छलफल गर्ने अरू हिसाबले छलफल गर्ने भने हामी पान दिन्छ नि राइट इन्फर्मेसन सबै सेरोफेरमा पान दिन हामी कुराकानी गर्छौँ हजुर त्यति मात्र होइन म युनिभर्सिटीमा पढ्दा राइट इन्फर्मेसन भनेको एउटा क्रेडिट कोर्स थियो जो छ महिनासम्म पढाए हो यो भनेको विषयवस्तु यति यति जति यसलाई चाहिँ जता पनि लिङ्कअप गर्न सकिन्छ यसको स्कोपका कुराहरू लिमिटेसनका कुराहरू इक्जाम्पलका कुराहरू एकदमै वाइडली स्कोप भएको ठाउँ क्षेत्र हो यो तसर्थ हामी दुई तिन घन्टामा एटलिस्ट बेसिक आइडिया होस् र हामी जतिको मास छ नि हामी जतिको मासलाई त्यो भोग जगाउने काम भयो भने तपाईँहरू आफै पनि खोल्न सक्नुहुन्छ है इन्टरनेट भनेको यत्रो अथार रिसोर्स छ तपाईँले राइट टु इन्फर्मेसनको बारेमा अलिकति आइडिया भयो भने अरू फर्दर रिसर्चको लागि फर्दर अध्ययनको लागि तपाईँ त्यसमा पनि रिलाइ गर्न सक्नुहुन्छ आजको मेबी मेजर अब्जेक्टिभमै त्यही थियो सबै कुरा त आज सकिँदै सकिँदैन बेसिक कुराहरू गरेर बेसिक स्किलको कुराकानी गऱ्यो भने ए यो चाहिँ यसरी उपयोगी हुनसक्छ भन्ने भयो भने आगामी दिनमा तपाईँ मेबी आवश्यक पऱ्यो भने हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ त्यही हिसाबले र सँगसँगै आवश्यकता अनुसार तपाईँ इन्टरनेट अथवा अरू रिसोर्सलाई पनि एक्सप्लोर गर्न सक्नुहुन्छ अब चाहिँ म हाउ टु गेट इन्फर्मेसनमा कुरा गर्छु लगभग 45 मिनट जति त्यसपछि गर्नुपर्छ र एक्चुली हामी किन भन्दा हामी आफैले पनि ट्रेनिङ दिन चाहन्छौँ अरू साथीहरूलाई त्यही भएर त्यसमा पनि केही यसो पछि अझ हामीले सरकारले वा सहयोग हुन्छ सक्यो भने कहिले के हुन्छ भने मैले आफूले भएको समस्या अब सूचनाको हक सम्बन्धी ऐनको कुरा सूचनाको हकको कुराकानी गर्ने भने टेक्स्टको कुरा छ नि ऐनमा यस्तो लेखाएको छ धारा यसमा यस्तो लेखाएको छ उस्तो लेखाएको छ भन्ने कुरो भन्न आवश्यक छ अरे तब मजाले पढ्न सक्नुहुन्छ तर त्यो ऐनको कुरालाई व्यावहारिक रूपमा चाहिँ त्यसको सम्पर्क सम्बन्ध के हो त भन्ने कुरो म्याटर गर्छ त्यो सन्दर्भमा चाहिँ यो सेक्टरमा काम गरेको मान्छे हुन्छ नि जसले काम गरिरहेको छ प्र्याक्टिस गरिरहेको छ उसले चाहिँ अझ बढी सहज रूपमा बताउन सक्ने चाहिँ रहन्छ त्यो हिसाबले त्यही हामी अरू अरू कुनै पनि हिसाबले तपाईँले मेबी अरू अरू समयमा पनि त्यस्तै मिलाएर उ गर्नुभयो भने अनुकूलता हेरेर हाम्रो उपस्थिति हुन्छ त्यही हामी सहकार्य गर्छौँ ओके यहाँसम्म हामी सूचना के हो सूचनाको हक के हो कहाँ कहाँ सूचना माग्न पाइन्छ कसले सूचना माग्न सक्छ कुन कुन सूचना पाउन सकिन्छ कुन कुन सूचना नपाउन सकिन्छ भनेर
तर नपाउन सकिने सूचनामा हामी कुराकानी गरिरहेछौँ त्यो म एक दुई मिनट त्यो कुराकानी गर्छु अनि कसरी माग्ने भन्नेमा जान्छु. नपाउन सकिने सूचनामा पहिलो कुरा भनेको सूचनाको अधिकार निरपेक्ष अधिकार होइन. राइट टु इन्फर्मेसन इज नट द एब्सोल्युट राइट. एब्सोल्युट होइन यो, बुझ्नुहुन्छ नि, एब्सोल्युट होइन यो. यसमा एब्सोल्युट होइन भनेको मतलब यसमा निश्चित सीमा र बन्देजहरू हुनसक्छन्, केही लिमिटेसनहरू हुनसक्छन्. त्यसो भने यसको लिमिटेसनको पाटो के हो त भनेर हेर्नुहुन्छ भने अब अन्तर्राष्ट्रिय स्तरमा विभिन्न किसिमका इन्डिकेटरहरू छन्, तर अहिले हाम्रो प्र्याक्टिसको हिसाबले हेर्ने भने हाम्रो देशको कानुनै हेर्नुपर्ने हुन्छ. कानुनमा पाँच किसिमका लिमिटेसनको कुराकानी गर्छौँ. सूचना नपाइन सकिने क्षेत्र है, सूचनामा बन्देज लाग्न सकिने पाँच किसिमका क्षेत्र छन्. अघि कुरा आइसकेका छ, म धेरै समय लगाउँदिनँ. एउटा कुरा भनेको राष्ट्रिय सुरक्षा, अखण्डता, सार्वभौम सत्ता भन्छ नि, नेसनल सेक्युरिटी, सोभरेनिटी. यदि कुनै सूचना बाहिर गयो भने त्यो सूचनाले राष्ट्रिय सुरक्षा अखण्डतामा असर पार्छ भने त्यस्तो सूचना गोप्य हुन सक्छ, रोकिन सक्छ. के हो त त्यो सूचना भनेर भन्यो भने स्टेटले चाह्यो भने जे कुरासँग पनि जोडिन सक्छ. तर वास्तवमा के हो भनेर हेर्नुपर्ने हुन्छ. मानौँ सेनाको रासनमा 750 क्यालोरी शक्ति हुनुपर्ने रहेछ सेनाले खानुपर्ने डाइट. त हामीलाई के थाहा भयो भने सेनाले खाइरहेको डाइट छ अहिले त्योभन्दा कमको छ. अनि यो ठेकेदारले सप्लाई गरेको अवस्थामा चाहिँ त्यहाँको सेनापति गणपतिलाई चाहिँ घुस खुवाएर कम गुणस्तरको खाना खुवाइरहेछ भन्ने कुरा हामीलाई जानकारी भयो. र मैले के भने तिमी कहाँ पकाएको खानाको नमुना ल्याऊ, ल आज के खाना खुवाउँछौ त्यो खानाको एक एकवटा नमुना ल्याऊ भनेर म खानाको नमुना ल्याऊ. किन चाहियो? सूचनाको अधिकार अन्तर्गत पब्लिक फन्ड कन्स्ट्रक्सनको कुरा मात्रै होइन, पब्लिक फन्ड युज गरेर भइरहेको कामसँग सम्बन्धित कुनै पनि चिजको नमुना लिन पाइन्छ. तिमीले हाम्रो राष्ट्रिय सेनालाई कस्तो खाना खुवाछौ त सूचना पाऊ भनेर त्यो नमुना उसले ओहो यो कहाँ दिन मिल्छ, यो त राष्ट्रिय सुरक्षाको विषयवस्तु, सेनाले कस्तो खाना खान्छ भन्ने कुरा त्यो त राष्ट्रिय सुरक्षाको विषयवस्तु, त्यही भएर दिन्न भयो. सेनाले कस्तो खाना खान्छ भनेको राष्ट्रिय सुरक्षाको विषयवस्तु. हामी कहाँ के भ्रम छ भने सेना प्रहरी भनौँ यो राष्ट्रिय सुरक्षाको कुरा हो भन्ने किसिमको एक किसिम हुन्छ नि, इमिडिएट रियाक्सन जान्छ, त्यो चाहिँ होइन. मेबी नेपालको कहीँ युद्ध हुँदैछ, कुनै के अरे सामरिक महत्त्वको विषयवस्तु छ, हात हतियार कहाँ गोप्य रूपमा राखेको छ, ती कुराहरू राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयवस्तु हुनसक्छ. सेनाले कमसल किसिमको खाना खाएको कुराले सेना कमजोर छ लड्न सक्दैन भन्ने कुरा त राष्ट्रिय सुरक्षालाई त्यसलाई सम्बोधन गर्नुपर्छ र त्यसलाई बलियो पार्नुपर्छ भन्ने कुरा हो नि त, राष्ट्रिय सुरक्षाको विषयवस्तु होइन. तर त्यो किसिमले इन्टरप्रेट चाहिँ गरिरहेका हुन्छन् निकायहरूले, तसर्थ हामी अलिकति जागरुक हुनुपर्ने कुरा एउटा राष्ट्रिय सुरक्षाको विषयवस्तु. दोस्रो भनेको एकछिन यो लेखिहालौँ, दोस्रो भनेको अपराधको अनुसन्धान र तहकिका है, अपराधको अनुसन्धान र तहकिका, अनुसन्धान र तहकिका. जस्तो मानौ पुलिसले इन्भेस्टिगेसन गर्दैछ, 35 किलो सुन पक्र्यो कोटेश्वरमा अस्ति, ट्रक चालक र सुन पक्र्यो, तुरुन्तै गएर ल सम्भावित मान्छे को को रहेछन् त पोटेन्सियल मान्छे त्यो जानकारी पाऊ भने तुरुन्तै पाङ्न पाइएन, किनभने त्यो सूचना बाहिर गयो भने सम्भावित अपराधी भाग्न सक्छ, जसले अपराधको अनुसन्धान र तहकिकातमा चाहिँ असर गर्न सक्छ भनेर अपराधको अनुसन्धान र तहकिकात सर्टेन मेच्युरिटी गेन नगरेसम्म त्यो सूचना चाहिँ माग गर्न नदिन सक्छ. तर हेर्नुहोस् है 2051 सालमै कोही 50 सालमा होइन मदन भण्डारी र जीवराज आश्रित मरेको, अहिले नेपाल पुलिसले त्यतिखेर गरेको अनुसन्धानमा उनीहरूको हत्या के भएर भएको थियो सूचना पाउँदा ओहो कहाँ हुन्छ यो त अपराधको अनुसन्धान र तहकिकातमा असर पर्छ दिन्न भन्न पाइन्छ, त्यो जति गर्नु गरिसक्यो अब त्यसले त्यहाँ असर पार्ने ठाउँ छैन. तर अघिल्लो सुनको सन्दर्भमा त असर पार्ने ठाउँ छ नि त, तसर्थ कुनै पनि घटनामा सर्टेन मेच्युरिटी नभएसम्म. एक इक्जाम्पल, अर्को कुनै इक्जाम्पल ल्याउँ, ल रणबहादुर चन्द न्यायाधीश पहिलाको न्यायाधीशको हत्या भयो, हत्यामा अहिलेसम्म के प्रगति भयो भने हुन्न यो त अपराध अनुसन्धानमा तहकिकात असर गर्छ भनेर रोक्न पाइन्छ, किनभने यो चाहिँ अलरेडी धेरै हामी यात्रा गरिसक्यौँ, धेरै समय भइसक्यो. तर सर्टेन लेभल हुन्छ जहाँ चाहिँ साँच्चीकै सूचना बाहिर गयो भने त्यसले असर पर्न सक्छ, त्यो बेलाको सूचना पनि रोक्न सकिन्छ. तेस्रो भनेको
सार्वजनिक शान्ति जुन सोसियल हार्मोनीको कुराहरू हुन्छ नि, अघि तपाईँले कुरा उठाउनु भएको थियो, कुरा छलफल पनि गरेका थियौँ। एउटा केस पनि छ, म भन्छु, सार्वजनिक शान्ति सुव्यवस्थामा असर पर्ने सूचनाहरू बाहिर गयो भने पनि कुनै रोक्न सकिन्छ। जसमा तपाईँ एउटा इक्जाम्पल दिएँ, हाम्रो कपिल वस्तुमा एकचोटि दङ्गा भयो अलिक दुई तिन वर्ष पहिला, गाडी नै आगो लागि धेरै भयो, त्यो पत्रिका समूहको समितिको मोहसिन खान कि कसलाई हत्या गरिसकेपछि त्यहाँ लफडाबाजी भयो, अनि त्यसलाई चाहिँ राजनीतिक र धार्मिक रङहरू पनि दियो। त्यसपछि त्यहाँ हिन्दू मुस्लिम पहाडे मधेसे त्यो किसिमको चाहिँ एउटा कन्फ्लिक्ट भयो त्यहाँनिर। अनि त्यहाँको एकजना मान्छे राहत पाउनु भएन, पीडित भए पनि, अनि मैले सरकारसँग मलाई राहत चाहियो भनेर भन्नुभयो। खै हाम्रो रेकर्डमा त तिमी के अरे हामीलाई उपलब्ध भएको डाटामा तिमी पीडित होइनौ, के को राहत दिने भनेर त्यो निकाल्यो भने हाम्रो त्यस्तो कस्तो भने डक्टर म जिउँदैछु भन्दा त डक्टर कि म डक्टर मैले मरिस भनेपछि त मरिस भन्ने खालको छ नि त, होइन? अब हाम्रो रेकर्डमा पीडित होइन त, होइन तिमी पीडित भएको हाम्रो के डाउट हो यो भनेर भन्यो, त्यो राहत दिने निकाल्यो। अनि उसले के लाग्यो, होइन त्यसभन्दा पहिला नै सरकारले एउटा चाहिँ त्यहाँ कति क्षति भयो के भयो भनेर एउटा समिति गठन गरेको थियो, त्यो समितिले त मलाई पीडित भनेर भनेको थियो त, एउटै सरकारको एउटा निकायले मलाई पीडित भन्ने, अर्काले नभन्ने यो त भएन भनिसकेपछि उसले गृह मन्त्रालयमा त्यो सरकारको रिपोर्ट माग्यो, त्यो रिपोर्ट पाऊ भनेर भयो। रिपोर्ट पाऊ भन्दा गृह मन्त्रालय के भयो, ओ बाबा यो त हुन्न, यहाँ त कुन चाहिँ तराईवासीले कुन चाहिँ पहाडेको टाउको फोड्यो, कुन चाहिँ मुस्लिमले कुन चाहिँ हिन्दूको घरमा आगो लगायो, कुन चाहिँ हिन्दूले मुस्लिमको टाउको फोड्यो, खुट्टा भाँच्यो, सबै कुरा लेखिया छ। यो बाहिर गयो भने त पुरानो सबै कुरा फेरि बाहिर आउँछ, जातीय दङ्गा धार्मिक दङ्गा हुनसक्छ। तसर्थ यो सूचना दियो भने सार्वजनिक शान्ति सुव्यवस्थामा असर गर्छ, विभिन्न जात जाति बिचको सुसम्बन्धमा खल्ल पर्छ, त्यही भएर दिन मिल्दैन भन्यो गृह मन्त्रालयले। साउन्ड कन्भिन्सिङ हो कि न हो त? यदि पहिलाको मान्छे बिर्सकेको आउँछ फेरि गरे हेर तपाईँ अस्ति नै हानि आइदिनुहोस् मलाई भनेर फेरि अर्को गयो मेरो घर अस्ति यस्तो गरे फेरि भन्दा दङ्गा भड्किन सक्ने सम्भावना रह्यो नि त, साउन्ड कन्भिन्सिङ। तर हाम्रो अथवा त्यो सूचना माग गर्नेको उद्देश्य त सबै रिपोर्टले अनि मगर चोक चोकमा टाँस्छु भन्ने थिएन, उसलाई के मात्रै जान्नु थियो भने त्यो रिपोर्टमा म पीडितको रूपमा पहिचान भएको छु कि छैन भनेर मात्रै हेर्नु थियो। अनि सूचना गृहबाट नपाएपछि हामी राष्ट्रिय सूचना आयोगमा गयौँ र आयोगले हामीले त्यही भन्यौँ, हामीले पहिला त रिपोर्टै मागेको थियौँ त्यहाँ, आयोगलाई के भने हाम्रो उद्देश्य भनेको म पीडित चाहिँ पीडित हो कि होइन, म पीडित चाहिँ पीडित हो कि होइन सरकारको भाषामा हो, त्यो हेर्नु हो भनिसकेपछि राष्ट्रिय सूचना आयोगले गृहसँग त्यो रिपोर्ट माग्यो, त्यो रिपोर्ट देऊ कति दिनुपर्छ हामी दिन्छौँ दिनुपर्ने दिनु भनेर मागिसकेपछि जहाँ जहाँ ब्लेमको कुराहरू थियो, जातीय दङ्गा किसिमको कुरा थियो, त्यो कुरालाई हटाएर को को पीडित भएका थिए, को कसले रेमेडी पाउनुपर्छ, को कसले उपचार पाउनुपर्छ भन्ने कुराको मात्रै त्यो रिपोर्टको त्यति अंश चाहिँ बाहिर दिइदियो, जसको आधारमा जुन पोटेन्सियल हुन्छ नि त्यो अनरेस्टको सिचुएसन पनि टर्यो, तर जुन पीडित हो जसले न्याय पाउनको लागि त्यो सूचना माग गरिरहेको थियो उसले पनि पायो। तेस्रो चाहिँ सार्वजनिक शान्ति सुव्यवस्था जात जाति बिचको सुसम्बन्धमा खलल पार्ने सूचना पनि रोक्न सकिन्छ। चौथो भनेको व्यापारिक गोपनीयता, व्यापारिक गोपनीयता बौद्धिक सम्पत्तिको संरक्षण, ब्याङ्किङ गोपनीयता लगायतका कुराहरूमा पनि सरकार यो कानुनले उन्मुक्ति दिएको छ। हामी कोक सबैले खान्छौँ होला, कतिले खानु पनि होला, कोकको फर्मुला अहिलेसम्म हामीलाई थाहा छैन हो, भन्दै भन्दैन, त्यो चाहिँ इन्टलेक्चुअल प्रोपर्टीको कुरा हो, पेटेन्ट डिजाइन ट्रेडमार्कका कुराहरू आउँछन्, ती तमाम कुरामा पनि गोपनीयताको फेरि व्यापारिक गोपनीयतासँग सम्बन्धित सूचनाहरू पनि रोक्न सकिन्छ भनेर भन्छ। र पाँचौँ भनेको चाहिँ व्यक्तिगत गोपनीयता, व्यक्तिगत गोपनीयताको कुरा, इन्डिभिजुअलको प्राइभेसीको कुरा, जुन अघि हामीले मेरो नागरिकता मेरो सर्टिफिकेट लगायत लगायतको कुराकानी गरेका थियौँ व्यक्तिगत गोपनीयता, यो पाँचवटा आधारमा सूचनाहरू नपाउन सकिन्छ है। हामी सूचना माग्न जाँदैछौँ नि, सरकारले तपाईँलाई यो पाँचवटा आधारहरू निकाले, तपाईँलाई यो पाँचवटा आधारहरू बताएर सूचना नदिन सक्छ, तर हामी त्यहाँ पनि हामी स्मार्टली हेर्नुपर्ने कुरा के भने जे कुरालाई पनि राष्ट्रिय सुरक्षासँग जोड्न सकिन्छ, जे कुरालाई पनि सार्वसत्तासँग जोड्न सकिन्छ, जे कुरालाई पनि प्राइभेसीसँग जोड्न सकिन्छ, यसको एउटा अपवाद छ, तपाईँको किताबमा सही छैन, तर यो पाँच प्रकारका सूचना दिनु नपर्ने वस्तुनिष्ठ कारण हुनुपर्छ भनेर भन्छ के, यो पाँचवटा हेडिङभित्र पर्दैमा सूचना दिनु पर्दैन भनेको होइन के, यो पाँचवटा हेडिङभित्र परेका सूचनाहरू साँच्चीकै दियो भने, यसले साँच्चीकै असर गर्छ भने, वस्तुनिष्ठ आधार भयो भने सूचना रोक्न सकिन्छ भनेर भनेको,
यदि तपाईँलाई ए यो राष्ट्रिय सुरक्षा पुलिसको कुराले त राष्ट्रिय सुरक्षामा पर्छ सूचना पाउन्न भन्दा तपाईँलाई फिर्ता पठाइदियो भने तपाईँले भन्नुपर्ने कुरा के हो भने सर त्यो सूचनाको हक सम्बन्धी ऐनको तफा 3 पढ्नुहोस् यहाँ 5 प्रकारका सूचनाभित्र यो दिँदा साँच्चैकै असर पर्छ भन्ने वस्तुनिष्ठ आधार हुनुपर्छ मलाई वस्तुनिष्ठ आधार देखाइदिनुहोस् भनेर भन्नुहोस् तपाईँलाई इमिडिएटली रिजेक्ट गर्नुपर्ने ठाउँमा तपाईँलाई यो कुरामा चाहिँ वस्तुनिष्ठ आधार हुनुपर्छ भन्ने कुरो जानकारी भयो भने हामीले सूचना माग्ने कुरा चाहिँ सहज हुनसक्छ त्यो स्किल हो त्यो नभएदेखि हामीलाई इमिडिएट रिजेक्ट गरिदिन्छ यो त सार्वजनिक शान्तिमा असर गर्छ भनिदिन्छ मानौ यो अहिले हेर कपन चुनेखेल सडक कले बन्ने प्रक्रियामा कस्तो भयो ओहो यो त एकजना जनजातिको नेता ठेकदार थियो उसले बनाएको र जनजातिको नेताले चाहिँ भ्रष्टाचार गरेको रहेछ भन्यो भने त जनजाति र यहाँका मान्छेको बिचमा दङ्गा हुन्छ त्यो गरी यो सूचना दिन मिल्दैन भन्न सक्छ नि त यसो हेर्दा त हो कि देखिन्छ अब कुनै विषयमा त ल यो त दलितसँग सम्बन्ध दलित र नदलित बिचमा कन्फ्लिक्ट हुन्छ दिन्न मलाई तर त्यसको वस्तुनिष्ठ आधार हुनुपर्छ हामीले अलिकति सोच्नुपर्ने कुरा चाहिँ यो यो यसमा त्यो वस्तुनिष्ठ आधार दिने प्रस्तुत गर्ने आधिकारिक निकाय चाहिँ त्यही सम्बन्धित कार्यालय हो कि अथवा अरू कुनै निकाय त्यो निकायले चाहिँ भन्छ यो कार्यालय दिन्न भन्छ वस्तुनिष्ठ आधार यो हो भन्छ उसले दिएको वस्तुनिष्ठ आधार भ्यालिड हो कि होइन भनेर चेक गर्ने ठाउँ त राष्ट्रिय सूचना आयोग छ जस्तो मैले के भने मैले क्लेम गर्छु मैले के भने आई एम हेल्दी मलाई कुनै पनि रोग छैन मैले भने मैले आफ्नो लेभलमा भन्छु म कुनै पुलिसमा आर्मीमा जागिरखाना गरेँ म हेल्दी छु भने ठिक छ एप्लिकेसनमा हेल्दी छस् भने तर आर्मीको टेस्टमा लास्टमा हेल्थ चेकअप गर्दाखेरि म फेल भयो भने त सिद्धि हो नि त पहिलो क्लेम चाहिँ उसले गर्छ वस्तुनिष्ठ आधारको यस कारणले मिल्दैन वस्तुनिष्ठ आधार यो हो भनेर त्यो क्लेम सस्टेन गर्छ कि गर्दैन भनेर क्रस चेक हुने ठाउँ चाहिँ माथि छ मानव उसले क्लेम गर्यो तपाईँलाई लाग्यो साँच्चै नै हो रहेछ जस्तो लाग्यो तपाईँ फर्दर जानु होइन यसले त दिएको लिएको आधार ठिक छैन भन्ने लाग्यो भने तपाईँ माथिल्लो निकायमा जानुहुन्छ त्यो बेलामा उसको क्लेम सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ फाइन केही छ भनेपछि जुन संस्थाबाट हामीले सूचना मागेको छौँ लिखित रूपमा दिनु पर्यो कहिले के हुन्छ भने सूचना तपाईँले पाउनु नै गाह्रो मिल्दैन राष्ट्रिय सूचना असर गर्ने हुँदैन मलाई त्यही कुरो सर विनम्र लेखेर दिनु त्यहाँनिर जुन कुरो तपाईँ भन्दै हुनुहुन्छ बगितमको चल्ने जमानै छैन हेर्नुहोस् सब कुरा लिखित चाहिन्छ पछि उसले किन होइन म त लिनुहोस् भन्दै थिएँ मलाई चाहिने चाहिने भन्दै जानु भन्छ तपाईँ पैसा जाँदाखेरि पछि जब दिनु पर्ने अवस्था आउँछ नि म त लिएर जानु भन्दै थिएँ मलाई त पर्दैन तपाईँ सूचना चाहिने भनेर सर्किएर जानु मैले के गर्न सक्छु भनिदिन्छ हेर्नुहोस् है तपाईँले यसो भन्नुभएको थियो भन्दा केही पनि लाग्दैन त्यो बेला तर तपाईँलाई यही जुन भन्नुभएको छ सर नमस्कार लेखेर दिनुहोस् भनेपछि पछि उसलाई मान्छे छ नि 10 कुरा भन्छ त्यही कुरो लेखेर दिन 3 कुरा लेखेर दिनु रेडी हुँदैन लेखेर दिएर फस्छु भन्ने मलाई थाहा छ नि त गलत कुरा लेखेर दिन्छ दिँदैन नि त तसर्थ बरु हजुर सूचना लेखेर जानु म लेखेर दिन्न भन्छ जस्तै एउटा कुरा जस्तै राष्ट्रिय सुरक्षा होइन अपराधको अपराध जाग्ने शान्तिको कुरा भयो सूचना माग्नु गयो अब त्यसमा चाहिँ कस्तो भने जस्तै नक्सालै गयो के अरे इक्जाम्पल भयो नक्सा गयो त्यहाँ मैले सूचना मागेँ त्यो खानेकुराको कुरामा भयो होइन मागेँ मैले हुँदैन भने म जबसित हुन्छ तपाईँ लेखेर दिनुहोस् मैले भने म लेखेर दिन्न भने मैले त्यहाँ कुटपिट गरेँ या मलाई त्यहाँनिर भित्र थुन्यो भने त्यसको लागि हाम्रो के छ कुटपिटमा हामी उत्रिँदैन होइन जस्तै मलाई अब डिएसपीले होइन त्यसलाई थुन भित्र हाल भनेर मलाई हालौँ भने त्यसको आधारमा के गर्ने त अब त्यो बेलामा तपाईँ चाहिँ नि बन्दी पर्दा चिकनको रिट लिएर अदालत किन गैरकानुनी रूपमा चाहिँ बन्दी बनाएको सक्षम हुन्छ जरुरी छ नि त जस्तै हामी अब त्यही खानेकुरा त्यसमै अब सासुको त्यो प्यान चाहिएको छ हामीलाई होइन त्यहाँनिर भएन हामीलाई रिपोर्ट चाहियो ल चाहे म दिन्न भन म जबस्तीदेखि लिरिकम दिनुहोस् भनेर मलाई त्यहाँ भित्र हालो होइन त्यहाँनिर हामी बोल्न सक्नु पऱ्यो नि त यसै दफामा यो दफामा यति दफामा हामीले चाहिँ भनेको छ तपाईँ के गर्नुभएको त्यति भन्छ ऊ सिकाउँछ नि त एक्ज्याक्ट सही कुरो यो कहिले काहीँ के हुन्छ भने तपाईँलाई यो यो एउटा के भन्छ भने हामी पहिला भन् कता उदाहरण दिन्थ्यो कि एकजना मान्छेलाई गएर
ए त्यहाँ कुकुरले कतिवटा छाउरा पाछ हेरेर आइजा भन्यो भने सातवटा भनेर आयो अरे, अनि सेतो छ कि कालो छ भन्दा फेरि हेर्न जाने, फेरि पुरुष कि महिला भन्दा फेरि त्यो मेल कि फिमेल हेर्न फेरि जाने गरी पारी पारी हुन्छ नि। प्रत्येक कुरा त्यो स्पुन फिडिङ भएको दिमागले काम गर्दैन है, प्रत्येक कुरामा स्पुन फिडिङ भएको दिमागले चाहिँ काम गर्दैन। अब मैले राइट टु इन्फर्मेसनको कुरा जति गर्छु नि, मैले सुरुमा भन्दै यो राइट टु इन्फर्मेसन सबै समस्याको समाधान छुमन्तर चाहिँ होइन। अब तपाईँलाई इक्वेल्ली अरू कानुनहरू चाहिन्छ, मानौ तपाईँलाई पुलिसले यसलाई भित्र हाल भन्यो नि, सर तपाईँलाई थाहा छ कि छैन कुनै पनि नागरिकलाई पक्राउ गर्नुभन्दा पहिला पक्राउ बुझिदिनुहोस् र मलाई पहिला पक्राउ बुझिदिनु अनि मात्रै पक्रिनुहोस्, तपाईँले त्यो भन्न सक्नुभयो भने चाहिँ ऊ फेरि एक एक स्टेप हच्किन्छ, लानुहुन्छ भित्र भन्नु गाना गुरु भन्नु भित्र लगाएर हालिदिन्छ हो। म आफैको एउटा एक मिनट समय लिएँ, मेरो बोल्न पाउने अधिकार त छ नि, मैले मैले के गरिरहेको छु म स्पष्टीकरण दिन चाहन्छु भन्नुभयो, उहाँलाई बोल्नै दिइएन क्या। यसको मोबाइल खोसी यसले फोन गर्छ मानव अधिकारवादीलाई भनेर मोबाइल सोबाइल खोसिदियो, झापड झापड हाल्यो, म बाहिरै मलाई पढाइदेखि जान दिएन होइन, एक्लै भित्र लग्यो क्या, मैले देखिरहेको थिएँ क्या सबै कुरा। अनि प्रत्येक कुरा चाहिँ ठ्याक्क मैले भने जस्तो हिसाबले चल्दैन, अघि भनेको थिएँ नि हडेलहरू आउँछन् अब्स्टाकलहरू आउँछन्। म एकचोटि साउनेस के अरे माघे सङ्क्रान्तिमा देवघाट नेकपामा मेला भरेर घुमेर राति एक बजीतिर नानघाट आएँ, बेलुका काठमाडौँ भोलिपल्ट काम थियो, काठमाडौँ आउनु पर्ने नानघाटमा बसेर गाडी रोक्दै थियो, हामी तिनजना साथीहरू थियौँ गाडी रोक्दै थियौँ, उताबाट गाडी देखिन नि त रातिमा उता लाइट आउँदा गाडी रोक्यो, कुनै पनि रोक्दै गएको थिएन, रोक्यौँ, उताबाट पुलिसको भ्यान आएछ हेर्नुहोस् है, भ्यान आएको रहेछ। मैले त्यसपछि ओए पुलिसको गाडी रोक्छस् भन्यो निक्लेर होइन, सर उताबाट अँध्यारो थियो मैले देखिनँ लाइट देखेँ, अझ बढी बोल्छस् रक्सी खाएर चोकमा हल्ला गरेर हिँड्छस् तल्लो जाग्दै भन्छ अरे, मैले केही बोलेको त्यति बोलेको मलाई जाग्दै भन्छ, मैले रक्सी खाएको छ सर कहाँ देवघाटमा गएर नुहाएर पूजा गरेर आएको मान्छे कहाँ रक्सी खानु भने होइन, अझ बढी हुन्छ तल भर्खर लागोस् न ल जाग्दै भित्र ल भन्छ हेर्नुहोस् है, अलि अब नजिक आयो नजिक आउँदा वास गनाएको उही चाहिँ अब त्यो बेलामा छ नि, त्यो बेलामा मेरो स्किल भनेको के भने त्यहाँबाट सिचुएसन अनुसार हेर्नु पर्ने, मैले त्यहाँ चाहिँ नि कानुनको द म कानुनको विद्यार्थी थिएँ त्यतिखेर, म कानुनको दफा उल्लेख गरेर म त्यहाँ बस्ने आउँछ नि, मलाई बेलुका हालिदियो भने त हालिदिइहाल्यो नि त होइन, काठमाडौँ आउनु पर्ने मान्छे चिसो छिनिया गरेर पाउनु पऱ्यो अन्त लागु होस् मलाई पठाइदियो भन्छ हेर्नु है, त्यो बेला मेरो बुद्धिमत्ता त कहाँ हिँड्छु सर हजुर माफ माम गल्ती भयो मैले अब यस्तो कहिले गर्दिनँ कानसँग अरू बस गर्छु भन्नु हेर्नुहोस् है, त्यो सिचुएसन हेरेर आफूले डिल गर्नुपर्ने कुरा आउँछ। अब त्यहाँ चाहिँ कानुनका दफा र संविधानका धारा उल्लेख गर्ने भइहाल्छ त्यहाँनिर, अब त्यो कन्टेक्स्टले पनि फरक पर्ने कुरा हो, तर एउटा कुरो के हो भने त्यहाँनिर हामी अलिकति जबरजस्ती गर्ने हाम्रो संस्कृति पनि छ, तपाईँ किन नदिने सूचनाको अवान्तर चाहिन्छ भनेर हामी त्यही टेबल ठोक्न थाल्यौँ भने त्यो अलिकति प्रत्युत्पादक पनि हुनसक्छ, यस्तो हो मलाई सूचना चाहिएको थियो मलाई पाउँ भन्यो भने सजिलो दियो भने थियो, अहिले पाउनु न तपाईँ जानु भन्न पनि सक्छ, अथवा मलाई लेखेर दिनुहोस् त भने ल मैले भने पाउनु न लेखेर चाहिँ दिन्न हो आयो भने, मैले भने पाउनु न लेखेर चाहिँ दिन्न जे गानी गर्नुहोस् त्यही भनिदिन्छ प्रायः ठाउँमा। अब होइन तपाईँले लेखेर नदिसक्यो त म पाइले चाल्दिनँ बरु यहाँ अन्नसन बस्छु भन्न थाल्नु तर भोगेर ठाइला भित्र लगिहाल्छ, त्यो बेलामा हामीले गर्नुपर्ने कुरा हो भने उसको नियत बुझ्यौँ लेखेर दिन्न भन्ने कुरा हामीले बुझ्यौँ र सूचना पनि दिन्न भन्ने कुरा बुझ्यौँ, त्यो बेलामा हामी राष्ट्रिय सूचना आयोगमा उजुरी गर्न सक्छौँ। यसरी सूचना माग गर्न गएको अवस्थामा सूचना पनि नदिएको, सूचना दिनु नपर्ने कारण लेखेर पनि नदिएको कारणले त्यो निकाय विरुद्ध उजुरी गर्न आएको छु भन्यो भने आयोगले इन्सिसन लिन्छ। जसरी हामी कुन चाहिँ सहज बाटो र स्मार्ट वे हो भन्ने कुरा हेर्नुपर्छ, हामी त्यही फेरि माथापच्ची गर्न थाल्यौँ लाफाबाजी गर्न थाल्यौँ भने त्यो चाहिँ घातक हुनसक्छ। त्यो चाहिँ अब म धेरै अलिकति समय पनि भयो, अब माग्न जाने प्रक्रियाको कुराकानी गर्ने हो भने हामी धेरै कुरा छलफल गरेका छौँ, मात्रै स्टेपको कुराकानी भन्छु, माग्न जाने प्रक्रियामा सबभन्दा सुरु भनेको छ नि मर्निङमा जाने भनेपछि तपाईँ चट्ट जुत्ता सुत्ता लगाएर रेडी हुनुहुन्छ नि हो, त्यसै सुरु कहाँबाट हुन्छ त भन्ने कुरो, फ्रम वेयर इट बिगिन्स, कहाँबाट सुरु हुन्छ त यो माग्ने प्रक्रिया। पहिलो कुरा के हो भने तपाईँले के सूचना खोजेको त्यो कुरा तपाईँ आइडेन्टिफाई गर्नुहोस्, कहिले के हुन्छ नि हावा हुन्छ क्या, के खोजेको थाहा हुन्न अनि दिन चाहेको मान्छेले पनि दिनै सक्दैन, तपाईँले मलाई के भने टङ्क अर्यालजी तपाईँले तपाईँको पर्फर्मेन्सबारे मलाई जानकारी दिनुहोस् भने मैले के दिने भन्नुहोस् त हो, मैले के दिने तपाईँ एक्ज्याक्ट के खोजेको थाहा हुन्न नि त, त्यसर्थ हामीले के चाहिँ सूचना खोजेको भन्ने कुरा हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, खोजेको सूचना। अब सूचना हामी किन खोज्छौँ, आज घाम लगाएर चाहिँ सूचना खोज्न जान्छु भन्ने कुरा हुन्छ र हुन्न नि त, आज चर्को घाम लगाएर चाहिँ सूचना खोज्न जान्छु भन्ने कुरा हुन्छ र होइन त, हामीलाई आवश्यकता हुन्छ, हामीलाई कुनै कनेक्सन हुन्छ, ए यहाँ यस्तो भएछ भनेपछि मैले सूचना लिएर त्यसलाई भेरिफाई गर्नु पऱ्यो, ए यहाँ यस्तो हुनुपर्ने हो भयो कि भएन मैले चेक गर्नुपर्ने भयो, त्यसपछि हामी सूचना खोज्न जान्छौँ नि त। हामीलाई आज बुधबार एकचोटि मन्दिर के अरे मङ्गलबार गणेश स्थानको दर्शन गर्न जस्तै शुक्रबार एउटा सूचना माग्नुपर्छ भन्ने कुरो कानुन त कोही छैन नि त,
नियम छैन, कसैको प्र्याक्टिस बिहेभियर छैन नि त, हामीले सूचना कतिखेर मान्न माग्न खोज्छौँ भने के चाहिँ के भएको रहेछ भनेर जान्नको लागि सूचना माग्छौँ, के चाहिँ भइरहेको नलेजलाई भेरिफाई गर्न, अघि भने दुई किसिमको मात्रै हुन्छ भन्यो नि त, त्यो भइसकेपछि हामीले के खोजेको भन्ने कुरो क्लियर हुन्छ। पहिला पहिला तपाईँ क्लियर हुनुहोस् कि मैले यो सूचना माग्छु, कहिले एकचोटि मागेको सूचना पुग्दैन। अस्ति के भयो भने हामी सूचना माग्यो, तिन चारवटा कुरा त त्यो डकुमेन्ट आएपछि हामीले रियलाइज गर्यो यो त माग्नै बिर्सिएछ, यो नभए त्यसलाई भेरिफाई गर्नै सकेन, फेरि सूचना माग्नु भयो। जस्तो पहिला स्मार्टली त्यससँग रिलेटेड के सूचना चाहिन्छ त, कुन कुन सूचनाले तपाईँको आर्गुमेन्ट तपाईँको एजम्सनलाई भेरिफाई गर्छ त, त्यो किसिमको आइडेन्टिफाई गर्नु छ पहिलो स्टेप है। आइडेन्टिफाई इन्फर्मेसन वाट युआर गोइङ टु लुक फर, पहिलो कुरा। तपाईँ ब्लाङ्केट भएर सूचना माग्न जान्नु नि त, फिल्म हेर्न जान्छ, वेबमा हेर्नुहुन्छ, बिग सिनेमा के छ, सिटी सेन्टरमा के चलाएको छ भनेर पहिला पत्ता लगाएर जानुहुन्छ, भनेर सूचना माग्न जाँदा के होला तपाईँको आवश्यकता हेर्नुहुन्छ नि, आवश्यकता भयो। अब स्वास्थ्य मन्त्रालयले, अब काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयले काठमाडौँमा रहेका विभिन्न स्वास्थ्य चौकीमा कति औषधि पठाएको रहेछ भन्ने कुरो तपाईँलाई चाहियो, किनभने औषधिमा अनियमितता भएको रहेछ भन्ने तपाईँलाई लाग्यो। अब तपाईँ खुर लाएर विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ आइटी विभागमा गएर यो स्वास्थ्य मन्त्री यो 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 साल काठमाडौँका स्वास्थ्य चौकीमा कति औषधि बाँड्यो भने त्यहाँ सूचना माग्नु भयो भने सूचना पाइन्छ, पाइन्न। त्यसपछि तपाईँको सेकेन्ड स्टेप भनेको के हो भन्दाखेरि आइडेन्टिफाई द राइट इन्स्टिट्युसन, त कुन निकायमा गएर सूचना माग्यो, यो त मैले एकदमै पूर्व र पश्चिमको झापा र डडेलधुराको कुरा गरेँ, एउटा कुन कार्यालयमा जाने भन्ने सन्दर्भमा कहिले काहीँ दुविधा हुन्छ होला। अब शिक्षा विभागमा जाने हो कि पाठ्यक्रम विकास केन्द्रमा जाने हो, उस्तै उस्तै सेवा दिने निकायहरू हुन्छ, कहिले काहीँ जुत्छ। मानव कहिले काहीँ जनस्वास्थ्यमा जनस्वास्थ्य कार्यालयमा जाने हो कि जिल्ला अस्पतालमा जाने हो, कहाँबाट सूचना पाइन्छ, कुन चाहिँ आधिकारिक निकाय त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ, नभए हामी हल्लिरहन्छौँ के, हामी माग्न जान्छौँ उसले पन्ध्र दिनसम्म रोक्न सक्छ अनि यहाँ त मका त हुन्न अन्त जा भन्न सक्छ, त्यो भएको हुनाले माउली जाने हो कि ससुराली जाने हो कि दिदी कहाँ जाने हो कि आन्टी कहाँ जाने हो पहिला आइडेन्टिफाई गर्नु पऱ्यो। मामा घरमा श्राद्ध छ बोला ससुरालीतिर भएन अत्र भएन नि त, तसर्थ आइडेन्टिफाई द इन्स्टिट्युसन वेयर यु क्यान गेट द इन्फर्मेसन यु आर लुकिङ फर, त्यो पत्ता लागेन भने हामी त्यतिकै अल्मलिन्छौँ। तसर्थ दोस्रो स्टेप भनेको के हो भने आइडेन्टिफाई द इन्स्टिट्युसन हामी कहाँ सूचना माग्ने हो। अब आइडेन्टिफाई पनि भयो, आइडेन्टिफाई भएपछि के गर्ने भन्ने कुरा आउँछ। त्यसपछि हाम्रो कानुनले के भन्छ भन्दा हामीले एउटा लिखित निवेदन दिनुपर्छ सूचना माग गर्नको लागि। तपाईँ कार्यालयमा गएर यसो हाजिर सर नमस्कार मलाई यसो जानकारी चाहिएको थियो भन्दा हुन्छ यस्तो यस्तो चल्छ दाजु सर भन्यो सिद्धो, तपाईँ राइट टु इन्फर्मेसनको डोमेनभित्र छिर्नुहुन्न। राइट टु इन्फर्मेसनको डोमेनभित्र छिरिसकेपछि यदि तपाईँले सूचना पाउनु भएन भने तपाईँले रेमेडीको बाटो पनि चाहिन्छ, उपचारको बाटो खोज्नको लागि तपाईँ त्यो डोमेनभित्र छिर्नै पर्या हुन्छ, छिर्नु भने तपाईँ रेमेडी पाउनुहुन्न। तपाईँ सर सूचना चाहिएको थियो यस्तो के पाइन्छ भन्न जानु, ए भइहाल्यो सर आज छैन दस दिनपछि आउनुहोस् न म त्यसपछि गरिदिन्छु भने दस दिनपछि फेरि जानुभयो ला भुसुकै बिर्सिन्छु नि त, अस्ति उता गएको थिएँ काजमा यता गएर आएको अब दस दिन कोर्दिन अर्को बिर्सिन 100% हुन्छ, अब दस दिन कोर्नु पऱ्यो नि त भनेको छ नि फेरि बिर्सिनु हेर हिजो गर्नु लगाएको थिएँ फेरि हामीले अर्को काम गरा यस्तो भयो अलाइन टलाइन भइरहेको छ एक दुई दिन त कुर्नै पर्छ सर खोइ मैले गर्न त खोजेँ अब मेरो नियत खराब होइन गर्न खोज्दा खोज्दै भ्या होइन भन्छ फेरि ल मैले अर्को चार दिन कुर्नु पऱ्यो 24-25 दिन हुन्छ फेरि ल भएन सर मबाट भएन अब बाटो लाग्नु सर अब के गर्नुपर्छ गर्नु सर मैले माथि माग्नु पऱ्यो माग्छु मबाट भएन भने तपाईँको 25 दिनको मेहनत खेर जान्छ तपाईँसँग कुनै पनि आधार हुन्न। म तिनचोटि पाँचचोटि त्यो कार्यालयमा गएँ हाकिमले यस्तो भन्यो कार्यालयले यस्तो भन्यो तपाईँसँग कुनै प्रमाणै हुँदैन तपाईँ अब फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसर्थ पहिलो आधार पहिलो बिगिनिङ कहाँबाट सुरु हुन्छ कहाँबाट गर्ने भन्दा तपाईँ निवेदन लेख्नुपर्ने हुन्छ एउटा र त्यो निवेदन लेखिसकेपछि त्यो निवेदनलाई त्यो कार्यालयमा दर्ता गराउनुपर्ने हुन्छ हेर्नुहोस् है। अनि निवेदन लेखेर दर्ता गराएपछि गराउँदा मैले भने निवेदन लेख्नुपर्छ दर्ता गर्नु कति सजिलो छ निवेदन लेखेर दर्ता गर्नु। अब निवेदनमा के के लेख्नुपर्छ त महत्त्वपूर्ण कुरो छ नि त निवेदन लेख्नुपर्ने हुन्छ। हामी के मैले सुरुमा भनेको थिएँ हामी 100 जना निवेदन कसरी लेख्नुपर्छ भनेर तालिम दिन सक्छौँ तर आफै निवेदन लेख्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ। अब अहिले हामी यहाँ मेबी एकचोटि प्र्याक्टिस गर्ने भए गरौँ होइन निवेदन कसरी लेख्ने भनेर म फिडब्याक दिन सक्छु तर कहिले के हुन्छ भने आउँछ यो त आइहाल्छ नि के ठुलो कुरो भएर भनिरहेको हुन्छ क्या आफूले तर त्यो आफैले गर्न परेपछि गाह्रो हुँदो रहेछ। मैले अघि भने म गुल्मीबाट चितवन माइग्रेट भएको म 7 कक्षा पढ्न चितवन गएँ चितवन गएको मेरो अङ्कल सङ्कल पढ्नेका मान्छेहरू 7 कक्षा पढ्ने सानसानै हुन्छ नि होइन कति ठुलो हुन्छ त्यो अब पहिला अहिले जस्ता साइकल हुँदैन A1 हिरो भन्ने त्यो ठुलो साइकल हुन्छ नि अहिले त तर्काई सर्काई बेत्न लिने खालको
त्यो साइकलमा माथि सिटमा बसेर नभेट्ने खुट्टा यसो भित्र छिराएर कैँचीबाट चलाउने भन्थे कैँचीमा चलाएर खुरुरुरु चलाएर हिँडिरहेको देखेँ मैले के मजाको चिज रहेछ म पनि चलाउनु पऱ्यो जस्तो लाग्यो ए तर आउँदैन के नाम त्यसलाई त आज मलाई आउँदैन भन्ने खालको हजुर मलाई एक बजार सानो चलाइरहेको छ मलाई आउँदैन भन्दै त्यत्रो बाटो यस्तो घोल हुन्छ यतापट्टि खोला के अरे नहर हाइट साइट खालको हुन्छ त्यहाँ चलाउनु मात्रै गमलमै नहरमा पऱ्यो हेर्नुहोस् हो भने त मैले के यो किन बताइरहेको भने बाहिरबाट देख्दा जति सजिलो हुन्छ नि आफू त्यसमा इन्टर गऱ्यो भने चाहिँ गाह्रो हुन्छ निवेदन लेख्ने कुरा पनि निवेदन साँच्चै तपाईँ आफैले एसेस गर्नु म तपाईँलाई तपाईँको स्किल नलेजमा क्वेसन गरेको छैन मैले मेरैलाई क्वेसन गरेको छु जुन कुरो मैले आफूले सहज ठानेको कुरा आफैले गर्न पऱ्यो भने चाहिँ गाह्रो अरूले भाषा के बोलाएर अलिक बुद्धि बुझाएर बोल्नु टाइम व्यवस्थापन गर्नु है बढी बोलेको छ विषय केन्द्रित छैन यताउता तर आफै त्यही बोल्नु पऱ्यो भने फेरि त्यो टाइम पनि व्यवस्थापन हुँदैन विषय केन्द्रित पनि हुँदैन फेरि समस्या के त आफूले गर्न पऱ्यो भने गाह्रो म जति इक्जाम्पल दिएको छु तसर्थ निवेदन लेख्ने पाटो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो त्यसर्थ निवेदन लेख्नलाई ध्यान दिनुपर्ने हुन्छ निवेदन लेख्दा त्यस्तो कम्प्लिकेटेड पनि गर्नु पर्दैन फेरि मैले साह्रै गाह्रो रहेछ यता निवेदन लेख्नै पर्ने लनै पर्न पर्ने चाहिँ भनेर पनि नफाट्नुहोस् निवेदन लेख्ने त्यति गाह्रो पनि छैन तिन चारवटा कुरा तपाईँले ध्यान दिनै पर्ने हुन्छ त्यसको महत्त्व छ के पहिलो कुरा तपाईँले मिति लेख्न नछुटाउनुहोस् निवेदनमा रसो दिन मलाई नसोध्नु त मलाई आउँदैन मिति लेख्न नछुटाउनुहोस् किनभने मितिबाट तपाईँको टाइम काउन्ट हुन्छ के तपाईँ कहिले दर्ता गराएको भन्ने कुरो मितिबाटै काउन्ट हुन्छ पहिलो कुरा दोस्रो कुरा सूचना माग्ने प्रयोजनको लागि तपाईँले पहिलो निवेदन भनेको कार्यालयको सूचना अधिकारीले लेख्नुपर्छ त्यो कार्यालयमा प्रत्येक कार्यालयमा सूचना अधिकारी हुन्छ भन्ने कुरा लले एज्युम गरेका छ बिबिसी नेपाली यदि इन्स्टिट्युसनको रूपमा हो भने तपाईँले पनि एकजना सूचना अधिकारी तोक्नुपर्छ जसले गर्दाखेरि यो कार्यालयको सूचना कोसँग माग्ने भनेर उसले जानकारी पाउँछ बाहिरको मान्छेले अब निवेदन लेख्दा जहिले पनि हामीले पहिले श्री सूचना अधिकारी भनेर लेख्नुपर्छ सूचना अधिकारीलाई सम्बोधन गरेर फेरि त्यहाँ त्यो किताबमा तपाईँलाई स्याम्पल पनि छ होला त्यहाँ छ म त्यसलाई त्यति सूचना अधिकारीलाई सम्बोधन लेख्नुहोस् अनि तेस्रो कुरा भनेको सूचना अधिकारीलाई सम्बोधन किनभने कसलाई निवेदन गरेको हो त भन्ने कुरो म्याटर गर्छ कि यो पछि भएर तेस्रो कुरा छ नि तपाईँले के सूचना माग गरेको भन्ने कुरा एकदमै क्लियरली लेख्नुहोस् कति कहिले सूचना यस कार्यालयको आर्थिक वर्षको प्रगति विवरण भन्छ ए बाबु कार्यालय स्थापना भएको 25 वर्ष भएको छ कुन चाहिँ सालको खोजेको हो त दिने मान्छेलाई पनि क्लियर हुनु पऱ्यो नि त यो कार्यालयको बजेट पाउँ भन्छ त्यो बजेट भनेको यदि भेग विषयवस्तु कुन चाहिँ उसले एक्ज्याक्टली खोजेको त अन्यसरी सूचना दिएर त अर्थ छैन त्यो सूचना दिँदा फोटोकपी गर्नुपर्ने हुन्छ त्यसको पैसा चार्ज हुन्छ तसर्थ के सूचना खोजेको हामी एकदमै क्लियरली आइडेन्टिफाई गर्नुपर्छ अघि भनेको छौँ नि त्यो कुरा एकदमै क्लियरली मेन्सन गर्नुपर्छ माग गर्ने सूचना हो के सूचना माग गरेको हो त्यो क्लियरली हुनुपर्छ सूचना एकदम स्पष्ट हुनुपर्छ अब स्किल त्यतापट्टि म लागिनँ अहिले अरू ऐनलाई सम्बोधन गर्ने कुराहरू चौथो भनेको तपाईँको कन्ट्याक्ट एड्रेस चाहिँ त्यहाँ क्लियर हुनुपर्छ हो निवेदकको कन्ट्याक्ट एड्रेस जसमा तपाईँको नाम हुनसक्छ नाम त हुनै पर्यो फोन इमेल हुनु पर्यो उसले चाहेको बेलामा तपाईँलाई कन्ट्याक्ट गर्नु सर सूचना त अस्ति नै बनाएर राखेको थियो तपाईँको फोन गरेको स्विच अफको स्विच अफ भयो खोइ कन्ट्याक्टै भएन भन्छ उसले मैले कसरी हुन्छ नि दुईवटा फोन जाने एउटा रेगुलर चलाउँछ एउटा कहिले चलाउँछ कहिले चलाउने फोन त्यहाँ राखिदिएँ भने त्यसले उसलाई हामीसँग कम्युनिकेट गर्न सक्दैन यो चारवटा कुरा चाहिँ मोस्ट एसेन्सियल हो निवेदनमा उल्लेख गर्नुपर्ने कुरा अझै एउटा कुरा छ पाँचवटा कुरा अर्को भनेको तपाईँ यो सूचना किन खोजिरहनु भएको छ भने चाहिँ प्रयोजन अहिले के भन्छ भन्दा प्रयोजनसहित निवेदन लेख्नुपर्छ भन्छ के प्रयोजनसहित वाइ युआर लुकिङ फर इन्फर्मेसन तपाईँले यो उद्देश्य यो सूचना किन लिइरहनु भएको छ भन्ने कुरो प्रयोजनसहित सूचना माग गर्नुपर्छ भन्छ तसर्थ यो पाँचवटा भनेको मोस्ट एसेन्सियल कुरा हो निवेदनमा एटलिस्ट अब अरू स्किल भयो भने ऐनलाई साइड गर्ने कुराहरू संविधानले बोलेका कुराहरू आफ्नो निवेदनलाई स्ट्रङ पार्नलाई नेपालको अन्तरिम संविधानको धारा 27 प्रत्यावृत गरेको सूचनाको अधिकार म नागरिकको हैसियतमा यस्तो सूचना माग गर्दैछु भन्यो भने तपाईँलाई छ नि ए यसलाई त ऐन संविधान पनि थाहा रहेछ दिनुपर्छ भन्ला अलिक जोडबल होला अथवा सूचनाको हकसम्बन्धी ऐन 2064 दफा 3 अन्तर्गत मलाई यो यो माग गरेको सूचना पाऊँ भन्यो भने यसले ऐन पनि पढेर आएछ दिएन भने छोड्दैन भन्ला हो त्यसले तपाईँको निवेदनलाई स्ट्रङ चाहिँ पार्छ तर त्यो म्यान्डेटोरी चाहिँ होइन हेर्नुहोस् है तर यो पाँचवटा कुरा चाहिँ एकदमै म्यान्डेटोरी यो भएन भने प्रक्रियालाई चाहिँ डिस्टर्ब गर्छ यसले तसर्थ निवेदनमा यो कुरा लेख्नुहोस् निवेदन लेखिसकेपछि तपाईँ निवेदन लिएर अब निवेदन लेख्नुभयो मैले प्रक्रियामा के भने पहिला आइडेन्टिफाई युर निड कुन सूचना खोजेको दोस्रो कुरा चाहिँ तपाईँले कुन कार्यालयमा सूचना माग गर्ने हो तेस्रो कुरा निवेदन लेख्नुहोस्
अब सूचना पनि चाहिएको कुरा पनि भइहाल्यो कहाँ दिदी पनि थाहा भयो निवेदन पनि लेख्यो अब घरै बस्छ सूचना घरै आउँछ भन्ने कुरा हो यसलाई त चाहिएर सूचना निवेदन लेखिसक्यो घर भनेर खुद र कारलाई पुऱ्याइदिन आउँछ तपाईँ आउँदैन अब तपाईँले जुन आइडेन्टिफाई गरेको कारले छ नि त्यो कार्यालयमा सूचना माग गर्न जानु पर्यो अब म सजिलो हिसाबले के भन्छु भने सोझो कार्यालयमा जानुहोस् त्यहाँ सूचना अधिकारी हुन्छन् सूचना अधिकारीलाई निवेदन दिनुहोस् सूचना अधिकारीले त्यो सूचना चाहिँ तयार छ भने तुरुन्तै दिन्छन् छैनन् भने किन तुरुन्त उपलब्ध छैन कारण दिन्छन् र निश्चित समय दिएर तिनीलाई पठाउँछन् र त्यसपछि त्यो दिएको समयमा सूचना पाउनुहुन्छ सजिलो तर यसरी हुँदैन एक्ज्याक्टली निवेदन लिएर कार्यालयमा जानुहोस् कार्यालयमा सूचना अधिकारी हुन्छन् सूचना अधिकारीलाई निवेदन दिनुहोस् उनले चाहिँ माग गरेको सूचना तत्काल उपलब्ध छ भने तत्काल दिन्छन् तत्काल उपलब्ध छैन भने तत्काल उपलब्ध गराउन नसकेको कारणसहितको तपाईँलाई जानकारी दिन्छन् र कुन मितिमा सूचना उपलब्ध हुनसक्छ भनेर त्यो जानकारी दिन्छन् त्यति दिन कुर्नुहोस् र फेरि त्यो कार्यालयको सूचना अधिकारीलाई त्यही दिनपछि गएर भेट्नुहोस् उसले सूचना दिन्छ तपाईँ काम सिद्धियो सोझो बाटो यो तर अघि चितवन जान सजिलो नभए यस्तै गरी यसरी सजिलो हुँदैन अब मैले पहिलो के भने कार्यालयमा जानु सूचना अधिकारी हुन्छन् भने नेपालमा सार्वजनिक निकायको परिभाषाभित्र पर्ने गाविस मात्रै 3913 गाविस नगरपालिका एउटा जिल्लामा 50 सार्वजनिक कार्यालय गर्ने भने 7535 त्यो कार्यालयहरू अरू विविध कार्यालयहरू एनजिओ 30,000 गर्ने भने 50,000 सार्वजनिक निकाय छन् अहिलेसम्म राष्ट्रिय सूचना आयोगको वेबसाइटमा रेकर्डमा आएका सूचना हेर्नु भने मात्र 1100 सूचना अधिकारी नियुक्त छन् कार्यालयमा ती नियुक्त छन् भनेका सूचना अधिकारीको रेकर्ड हेऱ्यो भने स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागका सूचना अधिकारी फलानो भनेको मान्छे चाहिँ अहिले उहाँ जिल्लाको जनस्वास्थ्य अधिकृत भएर गइसकेको हुन्छ त्यहाँ नाम चाहिँ त्यही छ अहिले भने हेर्नुहोस् है पहिलो कुरो रेकर्डमा 1100 आएका छन् आएका पनि त्यहाँ छन् कि छैन भरोसा छैन तसर्थ मैले जुन भने नि कार्यालयमा जानु सूचना अधिकारी हुन्छ उहाँलाई भेट्नुहोस् भने नि तपाईँ कार्यालयमा गएर अझ त्यो कार्यालयमा छिर्न तपाईँलाई गाह्रो हुन्छ कार्यालयभित्र छिर्न चित्रभित्र छिर्न पाउनु त्यत्तिकै सञ्चार मन्त्रालयको सूचना चाहियो सिधारभित्र छिर्न पाउनु सजिलै पाउनुहुन्न पास मगाउनुपर्छ पास मगाउन कला फोन गर्ने पठाइदिँदैन गाह्रो छ मैले प्रत्येक स्टेपमा तपाईँलाई अप्ठ्यारो पर्छ अब तपाईँ मानव कार्यालयमा पुग्नु कार्यालयमा सूचना अधिकारीलाई भेट्नु भनेको थियो टङ्क अर्याले कार्यालय त सूचना अधिकारी कानुन त कार्यालयको बाहिर बोर्डमै सूचना अधिकारी को र कति नम्बर कोठामा बसेको छ भनेर लेख्नुपर्छ भेट्नुहुन्न हाम्रो अनुभव के छ मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी उपसचिव भएको मान्छे कार्यालयमा गएर हामी 15 मान्छेलाई सम्म सोद्धाखेरि सूचना अधिकारी को थाहा छैन जुन मान्छेलाई हामी दुईचोटि पहिल्यै सोधेका छौँ यो कार्यालयको सूचना अधिकारी को भन्दा पछि पत्र लगाउँदा त्यही सूचना अधिकारी हेर्नुहोस् सिनारी ए हो त है मलाई अस्ति नै तोक्न त तोक्या जस्तो लाग्थ्यो म त झुसुकै बिर्सेँ पछि भन्छ उसले मैले भने कार्यालयमा त्यति सहज रूपमा सूचना अधिकारी भेटिन्न बोर्डमा हुँदैन भएको सूचना अधिकारीले आफूलाई पहिचान गर्न चाहँदैन सूचना अधिकारी हो भन्दैन समस्या छ बल्ल बल्ल प्रशासन शाखामा गएर हुनै पर्छ तोकेकै हुनुपर्छ खोज्नु भनेपछि फाइल पल्टाउँदा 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 शङ्कर केसी जसलाई हामीले पहिल्यै दुईचोटि भेटिसकेका छौँ मलाई थाहा छैन भन्छ हेर्नुहोस् त विडम्बना फेरि कहाँ गाविस बाहिरको कारण नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सूचना अधिकारीको कुराकानी गर्न चाहन्छु तसर्थ तपाईँले मैले जति सजिलै भने कार्यालयमा जानु सूचना अधिकारी भने टक्क भेट्नुहोस् दिनुहोस् भने सूचना अधिकारी पाउन त्यति गाह्रो छैन सजिलो छैन अब सूचना अधिकारीले तोकेकै छैन कति कामलाई अब सूचना यो कार्यालयमा भित्र सूचना अधिकारी नै रहन्छ मेरो कर्ममै सूचना पाउन लेखा रहन्छ भाग्यमै सूचना पाउन लेखा रहन्छ भनेर पशुपतिनाथ जान अथवा चाहिँ स्वयम्भू जान अथवा चाहिँ कतैको चर्च जान मण्डली जान पर्दैन के हो भने सूचना अधिकारी नतोकेको भने अवस्थामा पनि सूचना पाइँदैन भन्ने कुरा चाहिँ होइन मैले मेरो घर छ मेरो घर चोरी हुनसक्छ भनेर मैले के गार्ड राख्नु पर्यो नभए मैले आफैले मेरो घरको सुरक्षा गर्नु पर्यो कानुनले के भन्छ भन्दा सूचना प्रवाह गर्ने प्रयोजनको लागि प्रत्येक कार्यालयमा कार्यालय प्रमुखले एकजना सूचना अधिकारी तोक्नुपर्छ भनेर भनेको छ यदि तोक्दैन भने उसैले दिनु पर्यो सूचना तसर्थ ला यो कार्यालयमा सूचना अधिकारी रहन्छ म फर्केँ भनेर फर्किनु पर्दैन क्लियरली सूचना अधिकारी छैन भने सिधै कार्यालय प्रमुखको टेबलमा जानुहोस् र उसलाई नै निवेदन दिनुहोस् जसले हामीलाई दुविधा कहाँनिर हुन्छ भने सूचना अधिकारीले निवेदन लेखेर कार्यालय प्रमुखलाई दिने कि नदिने अर्को निवेदन लेख्नुपर्छ कि पर्दैन तपाईँ कार्यालय प्रमुखलाई नै गएर सूचना अधिकारी उसको जिम्मा हो बाबा ए घर सुरक्षा गर्न गार्ड सेक्युरिटी गार्ड राख्दैन मेसिन राख्दैन भने त आफै सुरक्षा गर्नु पऱ्यो चोरी भयो भने उसको जिम्माको कुरो हो नि त
एक्ज्याक्टली सूचना प्रवाह गर्ने प्रयोजनको लागि सूचना अधिकारी तोक्ने उसको जिम्मा हो, तोक्दैन भने त सूचना उसैले दिनुपर्ने हुन्छ। कानुनमा यो कुरो क्लियर लेखाएको छैन, यो हाम्रो इन्टरप्रिटेसन हो र हामीले यसलाई स्थापित गरेका छौँ। अहिले सूचना अधिकारी तोक्नुपर्ने कुरा उसको जिम्माको कुरा हो, तोक्दैन भने त आफैले काम गर्नु पर्यो भन्ने हाम्रो इन्टरप्रिटेसन हो र यसलाई यही हिसाबले स्टाब्लिस भएको छ। अब भेट्नुभयो सूचना, अब यो एक्सेप्सनमा जानु परेन, मानौँ सूचना अधिकारी भेटियो है, अब तपाईँ निवेदन लिएर जानुभएको छ, सूचना अधिकारी जानुभयो, अरे यसरी के चाहियो तपाईँलाई सूचना भनेर उडाउँछ निवेदन। हेर्नुहोस् है, ए नमस्कार हजुर, पछाडि तपाईँले सूचना चाहिएको छ म दिन्छु, छ छैन भन्दैन, निवेदन हेर्छ किन चाहियो भने यसो मुख बिगार्दै हेर्छ अनि त्यो दाजु के काम लिन आउनुभयो, के चाहियो, किन चाहियो तपाईँलाई, हेर्नुहोस् है उसको रियाक्सन जनरल ट्रेन बताउँदैछु मैले। अब तपाईँ चाहिँ नि त्यही सूचना अधिकार रिसा अब चाहिँ गर्न भयो भनेर डराउनु पर्ने अवस्था छैन। यो सूचना म नेपालको नागरिक हो र संविधान र कानुनले मलाई सूचनाको हक अन्तर्गत सूचना माग्ने अधिकार दिएको छ र मैले यो सूचना किन लिन लागेको भन्ने कुरो सत्य निवेदनमा लेखेको छ, सर एकछिन पढ्नु भएको छ नि, एकछिन दोहोऱ्याएर पढ्नुहोस् न। यति भन्नुभयो भने सूचना अधिकारी जुन हिसाबको पहिलाको एक्सप्रेस छ नि त्यो हच्किन्छ, हेर्छ सो चाहिँ चाहिएको थियो खै पाइन्छ कि पाइन्न भनेर तपाईँ कभर गराउनु थाल्नु भयो भने हो, कभर गराउनु थाल्नु भयो भने उसले पनि के भन्छ यो मिल्ने जस्तो कुरा ल्याउनु भएको छ नि तपाईँ लबडा लबडामा हिँड्नु रहेछ ठिक छ नि यो जानुहोस् उसले भन्ने कुरा यही हो, तपाईँलाई हेरेर उसले व्यवहार गर्छ, हेर्नुहोस् हेर्नुहोस् है टोटल्ली तपाईँलाई हेरेर उसले व्यवहार गर्छ, तपाईँ चाहिँ स्मार्टली जानुपर्छ भन्ने कुरा हो कि, तपाईँ तयारी भएर जानुपर्छ भन्ने कुरा हो। अब मानव उसले तपाईँलाई निवेदन लियो, निवेदन लिइसकेपछि मैले के भनेको छ कि सूचना अधिकारीले निवेदन लिन्छन्, लिइसकेपछि त्यो सूचना तत्काल उपलब्ध छ भने दिएर पठाउँछन् उहाँ। अहिलेसम्म मैले मेबी एटलिस्ट 50 भन्दा बढी ठाउँमा सूचना माग गरेको छु, निवेदन लिएर गएकै बखत अहिलेसम्म एउटा पनि सूचना पाएको छैन, हेर्नुहोस् है ल पर्सितिर आउनुहोस् न म हेरेर राख्छु होला कता कता के गर्नुपर्छ, एकदम नजिकको समय दिएको भनेको पर्सि हो। अनि हामी व्यापारी भन्यो भने अब कानुनले के भन्छ भन्दा कि सूचना तत्काल दिनुपर्छ, तत्काल नदियो भने उपलब्ध कहिले हुन्छ र अहिले किन दिन नसकेको कारणसहित लिखित जानकारी दिनुपर्छ हुन्छ। निवेदकले माग गरेको सूचना अहिले तयारी नभएको र विभिन्न विभागसँग समन्वय गरेर चाहिँ दिनुपर्ने भएको हुनाले यसको लागि न्यूनतम अथवा अधिकतम 5 लाउने हुँदा तपाईँ आजका मितिले 5 कार्यालयमा सम्पर्क गर्नुहोला भनेर उसले मलाई लिखित दिनुपर्ने जनरल कानुन त। अहिलेसम्म मलाई कसैले पनि लिखित रूपमा यो सूचना तपाईँले यसरी पाउनु भनेर भन्न दिएको छैन अथवा यस कारणले आज पाउनु न 5 आउनुहोस् भनेर दिएको छैन। हामी व्यावहारिक रूपमा चाहिँ के भनेको छ भने 15 अधिकतम समय हो सूचना अधिकारीले राख्ने, तसर्थ हद भयो 15 त जाँदा नि 5 त के नै भएर भन्दा त्यसलाई प्रक्रियामा छ नि, हामीले पनि त्यसलाई त्यही हिसाबले जोडभर गरेका छैनौँ, ठिक छ 5 बोलाउँछ नि 5 गयो। तर कानुन त के छ नि, यो सूचना त्यहाँ छ ल, आज चेक सर्ट लाएर आउनु भएको रहेछ तपाईँ सूचना पाउनु, भोलि प्लेन सर्ट लाएर आउनुहोस् भनेर भन्न पनि पाउँदैन, आज दाढी बालेर आउनु भएको छ दाढी काटेर आउनुहोस् भन्न पनि पाउँदैन, उसको चासोको विषयवस्तु होइन, मात्रै के हो भने उसले मागेको सूचना तयारी छ कि छैन भन्ने मात्रै कन्सर्न हुनुपर्ने हो, तर त्यो चाहिँ अवस्था हुँदैन सूचना दिँदैन। अब मानौ अधिकतम छ नि हामी किन अधिकतम 15 सूचना दिनुपर्छ सूचना अधिकारीले, त डेडलाइन फर राइट इन्फर्मेसन अफिसर इज 15, त्योभन्दा बढी क्रस गर्न पाउँदै पाउँदैन, अधिकतम भनेको 15 हो। प्र्याक्टिस कस्तो छ, 15 दिनुपर्छ दिन्छन् भन्ने एजम्सन हामी गर्छौँ, तर प्र्याक्टिस कस्तो छ भने ल दर्ता गराएर जानु न हेरौँला भन्छ, तपाईँ फलोअप गर्नुहुन्छ 15 केही पनि बोल्दैन, तपाईँलाई सूचना दिन्छु पनि भन्दैन, दिन पनि भन्दैन, किन दिन्न पनि भन्दैन, केही पनि गर्दैन, उसको म्याथ गुज्यो अब 15 क्रस भयो। अब त्यसपछि 15 क्रस भएको अवस्थामा त्यसपछिको दोस्रो विकल्प के हो त भन्दा म अब यहाँनिर एकचोटि ब्रेक गरेर तपाईँलाई म एकचोटि रिफ्रेस गर्छु, सूचना अधिकारीलाई भेटौँ, माग गरेको सूचनाको लागि निवेदन दिउँ, उसले चाहिँ तत्काल दिनुपर्छ, सम्भवतः तपाईँलाई दिँदैन र सर्टेन दिनको समय माग्छ, त्यो समयभित्र जाउँ र उसले सूचना दिन्छ होपफुल्ली, अब दिएन र 7 सूचना त दियो तपाईँले मागेको भने उनको सूचना दिएन, एउटा अप्सन त्यो आउन सक्छ, 15 केही पनि बोलेन, सूचना पनि दिएन, केही दिन्न पनि भएन, त्यो अप्सन पनि आउन सक्छ। निवेदन लिएर जानुभयो, यो सूचना तपाईँले पाउनु दर्ता गरेर त जानु त जानुहोस् भन्यो, सूचना चाहिँ दिएन, मौखिक रूपमा चाहिँ सूचना दिन्न भन्यो, तर लिखित रूपमा कुनै जानकारी दिएन, यो अप्सन पनि आउन सक्छ तपाईँको लागि। यो 3 अप्सन आएको अवस्थामा तपाईँले इमिडिएटली त्यही कार्यालयको कार्यालय प्रमुखलाई उजुरी गर्नुपर्ने हुन्छ,
उसले गर्दा मैले यति मितिमा यस कार्यालयको सूचना अधिकारीसँग यसरी सूचना माग गरेकोमा सूचना अधिकारीले सूचना नदिएको, सूचना अधिकारीले कुनै रेस्पोन्स नगरेको, सूचना अधिकारीले गलत सूचना दिएको, सूचना अधिकारीले पुरा सूचना नदिएको भनेर के कारण हो नि त? हाम्रो चार पाँचवटा अप्सन आउन सक्छ भने नि, त्यो अप्सनसहित हामी कार्यालय प्रमुखलाई कुर्सुरी दिन सक्छौँ। अब समस्या आउँछ, सूचना अधिकारीलाई नदिएर कार्यालय प्रमुखलाई नै निवेदन दिएको अवस्था छ भने फेरि यो कसरी कार्य कसरी फङ्सनल हुन्छ त भनियो भने, यदि कार्यालय प्रमुखले यो सूचना पाउनुहुन्न भने भन्न सक्छ, कार्यालय प्रमुखले गलत सूचना पनि दिन सक्छ। त्यो बेलामा चाहिँ फेरि के भने, अल्टिमेटली त्यो लेयर किन राखेको नि, करेक्सनको लेयर राखेको नि त। सूचना अधिकारीले गलत गर्यो भने कार्यालय प्रमुखले करेक्सन गर्छ अनि सूचना पाउने नदिने दिने निर्णय गर्छ भन्ने कुरा हो। तर कार्यालय प्रमुख आफैले निर्णय गरेको अवस्थामा करेक्सनको लेयर बाँकी छ छैन, त्यो बेलामा चाहिँ हाम्रो के छ भने, पहिल्यै स्टेपमा कार्यालय प्रमुखले डिनाई गर्छ भने हामी सिधै राष्ट्रिय सूचना आयोग जान सक्छौँ। हेर्नुहोस् है स्टेपको कुरा, मैले यहाँ एउटा म्यापै क्रिएट गर्छु। गरेन भनेर उसले के लिखित लेख्नुपर्छ कि त्यसको लागि? होइन, लिखित दियो भने त दियो। अब त्यसको पनि भिन्नता छ, म एकैछिन आउँछु। हेर्नुहोस् है, यो के हो स्टेप बाई, हामी यहाँबाट सूचना मागेर गयौँ, यहाँ सूचना अधिकारी हुन्छ, सूचना अधिकारी यहाँ कार्यालय प्रमुख हुन्छ, कार्यालय प्रमुख त्यसपछि यहाँ आउँछ राष्ट्रिय सूचना आयोग। हामी पहिला यससँग ट्याकल गऱ्यौँ, कुनै अवस्थामा यो नभएको अवस्थामा सिधै जम गरेर यहाँ पनि जानुपर्ने अवस्था हुनसक्छ। अघि मैले बताइसकेको छु स्टेप, यससँग सूचना माग्ने, 15 दिनसम्म कुर्ने, दिने नदिने, अस्कल्टो दिने, मौखिक जानकारी दिने, यही नभेटिने विविध अवस्थाहरू आउन सक्छन्। हामी ध्यान दिनुपर्ने कुरा है, सोझो हिसाबले ऐनको टेक्स्ट पढ्ने भने केही समस्या छैन, कार्यालय प्रमुख सूचना अधिकारी उसले दिन्छ दिएर पनि याद आने। तर यसको बिचमा धेरै डिफिकल्टिजहरू आउँछन्, कहिलेकाहीँ यो स्टेप फलो नगरिकन हामी यसरी जम गरेर वाइल्ड गार्ड पारेर यहाँ जान्छौँ सिधै एकैचोटि हो। अब यहाँ पुगिसकेपछि यदि हामीले यो स्टेप सिधै जम गरेर यहाँ आएको भने हामी यसको एक्सर्साइज गर्नुपर्ने, हामी सिधै यहाँ आउन सक्ने अवस्था छ। तर यदि यो एक्सर्साइज गरेको भने हामी पहिला यहाँ जानुपर्ने हुन्छ र यसपछि यसको निर्णय। मैले भने तिम्रो कार्यालयका सूचना अधिकारीलाई यति मितिमा यस्तो सूचना माग गरेर निवेदन दिएकोमा उनले सूचना दिएनन्, गलत सूचना दिए, आधी सूचना दिए, अथवा चाहिँ दिन्न भने मौखिक जानकारी दिए, लिखित निवेदन दिए, सूचना पाऊँ, उसलाई कारवाही गरी सूचना पाऊँ भनेर हामी कार्यालय प्रमुखका उजुरी गर्छौँ। उजुरीमा पनि बेसिक अहिलेका कुराहरू आउँछन्। यहाँ गरौँ, उसले के गर्यो भने, ओहो हाम्रो सूचना अधिकारी त महान हुनुहुन्छ, उहाँले जे भन्नु ठिक छ, म केही गर्दिनँ भन्न पनि सक्छन्। पहिलो कुरा, ला कस्तो गलत गरेछ, यो त गर्न नहुने काम गर्छ, म करेक्सन गराइदिन्छु, तपाईँ पाउनुहुन्छ भनेर भन्न पनि सक्छन्, अथवा फेरि दिन भन्न सक्छन्। कार्यालय प्रमुखले निर्णय गर्छ, दिने गरी नदिने गरी कुनै पनि निर्णय गर्न सक्छन्। यसपछि पाइयो भने त हामी यहीँबाट घर फर्के भयो, यहाँ पाइएन भने हामी जाने बाटो कहाँ हो, राष्ट्रिय सूचना आयोग। र हामी बाइपास गरेर सिधै यहाँ आएको भने पनि यहाँबाट आउने अवस्था चाहिँ सिधै यही। यसको टाइम फ्रेम हेर्नुहुन्छ भने उसले चाहिँ म्याक्सिमम् 15 दिनसम्म होल्ड गर्न सक्छ है तपाईँलाई, तपाईँले निवेदन दर्ता गराएको 15 दिनसम्म तपाईँलाई होल्ड गर्न सक्छ। कार्यालय प्रमुखले एटलिस्ट 7 दिनभित्र चाहिँ निर्णय गरिसक्नुपर्छ, अधिकतम 7 दिनभित्र निर्णय गर्नुपर्ने हुन्छ, र त्यसपछि राष्ट्रिय सूचना आयोगले चाहिँ 60 दिनभित्र चाहिँ निर्णय गर्नुपर्छ। त्यो टाइम फ्रेम हो, तर प्र्याक्टिसमा त्यो टाइम फ्रेम त्यति एक्जिक्युट भएको चाहिँ देखिँदैन। यदि हामीले यहाँ पाइएन भने 15 दिनपछि यहाँ जान्छौँ, यसले पनि रेस्पोन्स गर्न पनि 15-7 दिन त पाइस होइन, 22 दिनपछि हामी राष्ट्रिय सूचना आयोग जाने बाटो देख्छौँ। कहिलेकाहीँ कार्यालय प्रमुख कहाँ सूचना निवेदन लिएर गयो, यो सूचना पाउनुहुन्न भनेर मौखिक जानकारी दियो, अथवा 15 दिन कुर्नै पर्दैन, यति मितिमा कार्यालय प्रमुख सूचना अधिकारी नभएको र कार्यालय प्रमुखसँग सूचना माग गरेको अवस्थामा उनले नदिने गरी मौखिक जानकारी दिएको कुराले सिधै आयो भनेर बिहान गएको कार्यालय प्रमुख कहाँ जानु, 11 बजे कार्यालय प्रमुखले हुन्न भने तुरुन्तै 1 बजे तपाईँसँग सिधै राष्ट्रिय सूचना आयोग जान सक्नुहुन्छ, यसको लागि तपाईँले 22 दिन कुर्नु पर्दैन। तर सूचना अधिकारीसँग सूचना माग गर्नुभयो अनि वेट गर्नुभयो, हुन्छ आउनु होला भन्छ, 15 दिन कुर्नै पर्छ, यसको नियत हेर्दा देला जस्तो छैन, त्यही भएर 7 दिनका कार्यालय प्रमुख कहाँ जान्छु भनेर पाउनुहुन्न। प्रक्रियामा छ भने तपाईँ यो टाइम फ्रेमलाई फलो गर्नै पर्ने हुन्छ, 15-7 र पछि आयोगमा आयोग जाने कुरा। यसको प्रुफ के हुन्छ, जस्तै 15 दिन दिन्छु भनेर लिखित लेखा हुन्छ? एक्ज्याक्ट, तपाईँ के गर्नुहुन्छ भने, म यहाँ तपाईँ निवेदन लिएर सूचना अधिकारी कहाँ जानु, सूचना अधिकारी जाँदाखेरि तपाईँ निवेदन लिएर जानुभएको छ, एउटा मैले मिति लेखेर भनेको छु नि, तपाईँ दुईवटा निवेदन लिएर जानुहोस्, एउटा निवेदन उसलाई दर्ता हुन्छ, एउटा निवेदनमा तपाईँ छाप हानेर दर्ताको छाप हान्न लिएर आउनुहोस्, आफै ल्याउनुहोस्, जसले गर्दा उसका त के भनिदिन्छ पछि थाहा छ, उसले रेकर्ड को म चिन्दैन अस्ति म धेरै छ नि तपाईँलाई कहिले आउनुभएको थियो र भनिदिन्छ, निवेदन च्यात्र फालिदिन्छ अनि तपाईँ नआएको भनिदिन्छ, मान उसले दिन चाहेन भने तपाईँ निवेदन दर्ता छैन, 15 दिन कहाँबाट आउनुहुन्छ, हुँदै हुँदैन, त्यो बेलामा तपाईँ दर्ता गराएर ल्याउनुहोस्, छाप हानेर ल्याउनुहोस्,
म आएको थिएँ कि यो निवेदन चाहिँ आयो भनेर तपाईँले देखाउन सक्नुहुन्छ हो दुईटा निवेदनमा छाप हालिदिन्छ हान्छ त्यो कार्यालय दुईटा लिएर जाने एउटा दर्ता गरेर त्यही छोड्ने एउटा छाप लागेर त्यो परिपाटी हुन्छ अब एक्ज्याक्टली नदिन पनि सक्छ मैले भने दिन्छ भन्ने एजम्पसन हो दिएन भने चाहिँ छाप हानेर पनि गइयो ल छाप दुईटा लिएर गएको थियो एउटा राख्यो एउटा थापा किन चाहियो म सूचना दिइहाल्दैन कस्तो अविश्वास गरे भन्छ दर्ता नम्बरले आफैले लेखेर तपाईँले लेखेको प्रमाणै भयो यदि दर्ता गरेको छ भने दर्ता नम्बर चाहिँ लेखेर आइयो भने भयो दर्ता नम्बर छ भने त उसले हरायो भन्नु पनि पाउँदैन हेर्न पाउँछ त्यो बेलामा के हुन्छ भने पन्ध्र दिनपछि दर्ता नम्बर चाहिँ त्यो लेखेको छ भने 15 दिन पुग्यो भनिन्छ र कहिलेकाहीँ चाहिँ लेखेको छैन मानव दुईवटा लिएर गएको एउटा ल यही छोडेर जानु टेबलमा छोडेर जानु भने दर्ता नम्बर पनि दिएन छापान र फिर्ता पनि दिएन सूचना अधिकारीको टेबलमा छोडेर आज मैले सूचना पाउँला भन्ने एजम्पसन आउनु न 10-12 दिनपछि म मिलाएर राख्ला भनेर भन्छ म चिन्दिनँ खोइ तपाईँ सूचना कहिले निवेदन लिएर आउनुभएको थियो भन्न सक्छ भन्यो गलतै नियतको मान्छे रहेछ नि त्यो बेलामा हामी फेरि आयो सिधै छ नि यहाँबाट हामी कार्यालय प्रमुखलाई के भन्छौँ भन्दा तिम्रो सूचना अधिकारीले यति मितिमा सूचना माग गरेर निवेदन दिएको उसले चाहिँ निवेदन पनि दर्ता नगरेको र सूचना पनि नदिएको कारणले भनेर उजुरी गर्छौँ हाम्रो अल्टिमेट उद्देश्य भनेको यसलाई कारवाही गराउनु सजाय गराउनु अथवा यसलाई खराब देखाउनु दाम सूचना पाउनु हो नि त यसले दिएन भने यहाँ गएर यस्तो भयो त सूचना पाऊ लिऊ भनेर दे भन्यो भने त हाम्रो सूचना पाइयो नि त हाम्रो समस्या समाधान भयो तर यसले पनि चाहिँ खै निवेदन दर्ता गराएर सिधै सूचना अधिकारी कहाँ जानु छैन म कहाँ के आएको होला जानु छैन भनेर भन्नु फिर्ताबाट हिँड्छ अब त्यो बेलामा फेरि के गर्ने रुँदै बस बस्दै छ नि होइन त्यसपछि फेरि हाम्रो बाटो भनेको अल्टिम विकल्प भनेको यही छ कि राष्ट्रिय सूचना आयो कार्यालयमा सूचना अधिकारीको निवेदन दर्ता नगरेको त्यसको सन्दर्भमा कार्यालय प्रमुखसँग उजुरी गर्दा पनि उचित सुनवाई नगरेको कारणले सूचना दिलाइपाउँ भनेर फेरि हामी राष्ट्रिय सूचना आइरहन सक्छौँ अब आयोगमा जाने सन्दर्भमा चाहिँ दुईवटा पाटो हुन्छ आयोगमा हामी दुईवटा हैसियतमा जान सक्छौँ जस्तो मानव हैसियत कस्तो हुन्छ भने यो क्लासमा छिर्छ नि एउटा मानव क्लासरुम छ क्लासरुम छिर्दा एकजना व्यक्ति त्यही मान्छे कहिले टिचरको हैसियतमा छिर्दा हुन्छ कहिले विद्यार्थीको हैसियतमा छिर्छ अस्ति म लकेमस पढ्दाखेरि त्यहाँ विद्यार्थीको हैसियतमा छिर्थेँ अहिले कहिले म टिचरको हैसियतमा छिर्छु त्यही क्लासरुममा हैसियत फरक हुनसक्छ यहाँ छिर्ने बाटोमा उदाहरणको लागि तपाईँलाई सूचना अधिकारी तथा कार्यालय प्रमुखले सूचना नदिने निर्णय गरी तपाईँको सूचना राष्ट्रिय सुरक्षामा असर पर्ने किसिमको रहेको हुनाले दिन मिलेन भनेर लिखित जानकारी सहित तपाईँलाई जानकारी दिएको छ र तपाईँलाई अझै पनि चित्त बुझेन भने तपाईँ राष्ट्रिय सूचना आयोगमा जाँदा तपाईँ पुनरावेदकको हैसियतमा जानुहुन्छ इन अपिल गर्ने क्यापासिटीमा तपाईँ त्यहाँ जानुहुन्छ त्यसलाई हामी पुनरावेदनको हैसियतमा त्यहाँ जाने भन्छौँ तर तपाईँलाई यहाँ रेस्पोन्स गरेन अथवा चाहिँ बोल्दै बोलेन निवेदनै दर्ता गरेन भने तपाईँ राष्ट्रिय सूचना आयोगमा जानको लागि तपाईँ चाहिँ कम्प्लेन गर्ने क्यापासिटीमा जानुहुन्छ उजुरीको हैसियतमा जानुहुन्छ उजुरीकर्ताको हैसियतमा अघि पुनरावेदकको हैसियतमा जानुहुन्थ्यो भने अहिले चाहिँ उजुरीकर्ताको हैसियतमा जानुहुन्छ अहिले प्रश्न भनेको छ कार्यालय प्रमुखले कुनै कारणले सूचना नदिने गरी लिखित रूपमा निर्णय गरेका छन् र त्यसमा चित्त बुझेन भने चित्त नबुझ्ने व्यक्तिले राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्न सक्नेछ भनेर भनेको छ त्यो बेलामा तपाईँ पुनरावेदकको हैसियतमा राष्ट्रिय सूचना आयोगमा जानुहुन्छ र सँगसँगै अर्को के भन्छ भन्दा राष्ट्रिय सूचना आयोगको क्षेत्र अधिकारभित्र सूचनाको अर्को प्रचलन प्रबन्धन गर्ने लगाउने आदेश दिने लगायत भन्छ प्रचलन गराउने सन्दर्भमा सूचना अधिकारी र कार्यालय प्रमुखले उसको दायित्व पुरा नगरेको अवस्थामा उनीहरूलाई आदेश गराइपाऊ भनेर जाने अवस्थामा यी निकायको विरुद्ध उजुरीको हैसियतमा जाने हुनाले आयोगमा छिर्ने दुईवटा द्वार छन् एउटा चाहिँ अपिलको हैसियतमा अर्को भनेको पुनरावेदनको हैसियतमा जानियो त्यो चाहिँ तपाईँको सिचुएसनले भर पर्छ सूचना अधिकारी र कार्यालय प्रमुखले तपाईँलाई कस्तो रेस्पोन्स गर्यो त्यसको आधारमा तपाईँ अपिलको हैसियतमा अथवा पुनरावेदकको हैसियतमा यहाँ जाने कि उजुरीकर्ताको हैसियतमा यहाँ जाने भन्ने कुरो चाहिँ त्यसले तय गर्छ जस्तै उसले अब निवेदन दर्ता पनि गर्यो केही छैन मसँग चाहिँ अब त्यहाँको छाप पनि छैन नि मैले उजुरी त्यतिकै गर्न पाउँछ म निवेदन लिएर गएको अवस्थामा निवेदन पनि दर्ता नगरेको मलाई ह्यारास गरेको अथवा चाहिँ कार्यालयमा मलाई गाली बेइज्जती गरेको अपमान गरेको यस्तो गरेको हुनाले उसलाई कारवाही गरी सूचना दिलाइपाउँ भनेर पनि जान सक्छौँ प्रमाणले भन्यो नि प्रमाण त कसरी आउँछ म निवेदनै दर्ता गर्न मान्दैन उसले मलाई ह्यारास गर्छ के प्रमाण हुन्छ हुँदैन त्यो बेलामा के हुन्छ भने नियत हेर्छ व्यक्तिले छ नि हामी आयोगले के भन्छ भन्दा तिम्रो विरुद्ध यस्तो उजुरी परेको छ तिमीले निवेदन पनि दर्ता गराएनौ रे दिएनौ रे के हो यो सूचना माग गरेको छ भन्दा होइन हजुर हामी कता आउँदै आएको छैन त्यसै सूचना देऊ भन्छ त्यसै हामीले सूचना पाइयो सिद्धियो होइन आएर चाहिँ लफडा गर्न थाल्यो अनि चर्को चर्को बोले होला त्यस्तो त होइन पनि भन्दा हो त्यो बेलामा चाहिँ आयोगले हेर्ने कुरा आयोगले सुविवेक प्रयोग गर्छ तर के भन्नुहुन्छ
यो बिचमा अलिकति मेरो अनुभव सेयर गर्छु. सरकारी कार्यालयहरूमा चाहिँ म प्रत्यक्ष नै भिजिट गरेर उनीहरूको अनुभव दिएँ. दर्ता नगर्ने भन्ने होइन, दर्ता गर्छन् धेरै जसो कि होइन. अनि यो चाहिँ यो जुन सूचना अधिकृत भन्दा पनि सिधै प्रमुखमा जाँदाखेरि चाहिँ धेरै उपलब्धि हुन्छ होला मेरो बुझाइमा होइन. यदि चाहिँ प्रमुखले उसले चाहिँ तल्लो लेभलकोलाई हराउन सक्छ अथवा सिधै उसैले गरिदिन्छ कि यो 15 दिनको प्रक्रिया धेरै छोटो हुन्छ. अस्ति भर्खरकै एउटा अनुभवमा मेरो चाहिँ मैले चाहिँ मन्त्रीलाई भेट्नलाई फोन गरेँ, सचिव भेटेँ कि मैले होइन. म तलबाट गएको भए गाह्रो हुन्थ्यो धेरै नै भेट्न. मन्त्री भनेपछि चाहिँ उसको पिएले चाहिँ मन्त्री यो बिजी छ सचिवले भेट्नुहोस् भनेर सचिवलाई गरेँ. मैले सचिवले भेटेर पनि हालेँ कि र पुकार र म पनि एकचोटि अख्तियारमा गएको थियौँ. पहिला त उसले यो सूचना पाउँदै पाउँदैन भन्यो, जस्तै यो टाइम टु करप्सन छ नि त यो बारेमा. पछि गफ गर्दै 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 जाँदाखेरि उनले के भन्यो भने तपाईँले लिखित रूपमा आउनुहोस् हामी त्योमा पनि हेर्छौँ भनेर भन्यो होइन. पुरा त्यो भएको हुनाले यति डराइहाल्नु पर्दैन, सूचना मान्छन् उनीहरूले दर्ता पनि गर्न र दुईवटा चिठी त रेडी गरेर एउटामा छाप हान्न रिक्वेस्ट गर्नुहोस् नरम रूपले गरिदिनु मेरो अनुभव. ठिक छ, सबै ठाउँमा जस्तो सरको जस्तो सुखद अनुभव नहुनु पनि सक्छ. त्यही भएर मैले चाहिँ यो हुनसक्छ है पोटेन्सियल्ली. सहज रूपमा त होइन भने अनुसार हुन्छ, नभएको अवस्थामा पोटेन्सियल्ली यो हुनसक्छ भने. अनि हाम्रो परिवारी कस्तो छ भने सरले भने मलाई एकदम इक्जाम्पल सही लाग्यो. मानौँ हाम्रा बच्चा बच्ची अथवा चाहिँ भाइ बहिनीहरू उनीहरूलाई 50 रुपियाँ चाहिएको छ भने उनीहरूले 200 रुपियाँ माग्छन्. पहिला 50 रुपियाँ चाहियो भने 200 रुपियाँ माग्यो. अनि हामी गएर जोक्स पनि भनेको थिएँ, बाबा मलाई 100 रुपियाँ चाहियो भनेको किन चाहियो 100 रुपियाँ 50 ले हुँदैन ल 20-10 रुपियाँ फिर्ताले भनेर बाह्र छोरालाई दिएको थियो. कार्टुन पढाएको थिएँ क्या मैले. हाम्रो नेगोसिएसन पनि कस्तो रह्यो भने विभिन्न जात जाति धर्म सम्प्रदाय ग्रुपहरूको गभर्मेन्टसँग नेगोसिएसन गर्दा 50 नेगोसिएट गर्नु पनि पहिला 200 सुरु गऱ्यो भने त आफ्नो पोइन्टमा आइन्छ नि त. एक्ज्याक्टली त्यो नेगोसिएसनको हाम्रो त्यो स्किलले गर्दा पनि सरले मन्त्रीसँग समयमा आएको मन्त्रीलाई त दिएन, सचिवलाई पनि दिएन, उपसचिवमा त डाइरेक्ट पायो किन सचिव कहाँ खर्दर कहाँ जानु सूचना अधिकारी कहाँ हो त्यो पाटो छ नि. हाम्रो त्यो नेगोसिएसन स्किलले पनि पार्टमा सिद्ध्याउँछौँ त्यो पाटो आउँछ. तर कानुनलाई हामी फलो गर्ने हो भने तपाईँ निवेदन लिएर सिधै कार्यालय प्रमुखमा जानु भने कार्यालय प्रमुखले यो चाहिँ तपाईँ प्रक्रिया पुर्याउनु भने त्यो सूचना अधिकारी कहाँ गएर आउनुहोस् भनेर पठाउन सक्छ. तसर्थ हामी आफू स्ट्रङ हुने सन्दर्भमा फास्ट ट्र्याक त होला कार्यालय प्रमुखमा सिधै दिइदिन्छ नदिए दिने भन्छ त्यो छिटो भयो किन कुद्नु भन्ने सन्दर्भमा. तर प्रक्रियागत रूपमा हिँड्ने हो भने हामी सूचना अधिकारीका पहिलो जानुपर्ने अवस्था चाहिँ हो. अनि सँगसँगै अर्को कुरा चाहिँ धेरै ठाउँ कार्यालयमा चाहिँ दर्ता गर्ने परिपाटी पनि छ. तर एउटा तपाईँलाई मैले जोक्स जस्तो छ सुनाउँछु. हामी विद्यार्थीले उत्तर पुस्तिका सूचनाको अधिकार अन्तर्गत हेर्न पाउँछन् भन्ने कुरा इस्टाब्लिस गर्ने सन्दर्भमा हामी त्रिभुवन विश्वविद्यालयमा शङ्करदेवको विद्यार्थीको 100 पूर्णाङ्कमा 1 आयो हो. 1 आइसकेपछि हामी उत्तर पुस्तिका पाउँ भनेर ट्युमा माग गर्न गयो. ट्युमा त अचम्म, विद्यार्थीले कोही कपी माग्छन्? हल्ला खल्ला भयो, हामी निवेदन दर्तै गरेन. अनि केही न केही त गरौँ भनेर हामीले हुलाक मार्फत पठाइयो, हुलाक मार्फत चिठी पठायो. श्री सूचना अधिकारी थियो परीक्षा नियन्त्रण कार्यालय त्रिभुवन विश्वविद्यालय बलको काठमाडौँ भयो. अनि चिठी त 10-12 दिनपछि त के भनेर आएको छ, यस कार्यालयमा सूचना अधिकारी भन्ने कुनै पनि महिला काम नगर्ने हुँदा चिठी पेसकलाई फिर्ता भनेर चिठी हामीलाई फिर्ता आएन. सूचना अधिकारी, रमा अधिकारी, देवकी अधिकारी, राधिका अधिकारी हो, अधिकारी थर सूचना नाम भन्ने बुझिदिए अथवा इन्टेन्सनल्ली बाइपास गर्नको लागि त्यो किसिमको जवाब फिर्ता आयो. सूचना अधिकारी इज द पोजिसन हो, तर व्यक्ति भनेर यो कार्यालयमा सूचना अधिकारी भन्ने कुनै पनि महिला काम नगर्ने हुँदा चिठी प्रेसकलाई फिर्ता भनेर रजिस्टरले चिठी फिर्ता आएर भनेको त दर्ता गर्न गाह्रो पनि हुन्छ. हामीले त्यो पनि अवलम्बन गरेका छौँ. कतिपय अवस्थामा चाहिँ हामीले आयोगले के पनि भन्छ भने आयोगमा यस्तै सबै नगरिकन सिधै आयोग आउने अवस्था भने एकचोटि तपाईँ हुलाकमा पठाउनु भनेर आयोगले भन्न पनि सक्छ कहिलेकाहीँ. त्यो त्यसको अर्जेन्सी, त्यसको ग्राभिटी पनि हेर्ने अवस्था चाहिँ हुनसक्छ. तर मैले भनेका ती सबै अप्ठ्यारोहरू आउँछन् भन्ने कुरा अहिले सहज रूपमा पनि अगाडि बढ्छन् धेरै ठाउँमा. तर अप्ठ्यारो पनि आउँछ, यो अप्ठ्यारोलाई चाहिँ हामीले जब अप्ठ्यारोको स्कोप थाहा भयो भने हामी तयार हुन सक्छौँ नि त. त्यसको लागि मात्रै सेयर गरेको मैले. यहाँ एउटा अर्को पनि सन्दर्भ, जस्तो हामीले हुलाकबाट पठायौँ नि होइन, हुलाकबाट पठाउँदाखेरि चाहिँ हुलाकले छाप हानेको मिति होइन, उहाँ दर्ता भएको मिति हुन्छ. अनि त्यो दर्ता भएको मिति चाहिँ हामी कसरी थाहा पाउँछ? अहिले यस्तो हुन्छ, त्यसमा चेक गर्ने ठाउँहरू हुन्छ. जस्तो जनरली के हुन्छ भने चिठी नहेरिकन उनीहरू दर्ता के छ नि, चिठी पठाउने टङ्क अर्याल फलानु यो भनेर दर्ता बुकमा दर्ता गरिहाल्छ क्या. रजिस्ट्री आएको छ दर्ता बुकमा, दर्ता गर्छ, दर्ता बुकको रेकर्ड हेर्नु भन्छ. अनि हामी फेरि तिम्रो दर्ता बुकको रेकर्ड पाउँ भनेर पनि माग्न सक्छौँ नि त चाहिएको अवस्थामा चाहिँ. सर के भन्नुहुन्छ? मैले चाहिँ खास तपाईँहरूले गरिराख्नु भएको छ यो होइन, तपाईँहरूको ट्याक्टिक लगाउँदाखेरि होइन,
के कुराले चाहिँ उनीहरू अलिक सतर्क र काम गर्ने बनाइदिन्छन्, जस्तै एक्ज्याक्टली जस्तै म लास्टमा त्यही कुरा सेयर गर्न लागेँ, त्यसपछि अब टाइम पनि सिद्धिहाल्छ, म सिद्ध्याउँछु। जस्तो एउटा कुरो के हुँदो रहेछ भने हाम्रो पनि एटिच्युड अथवा चाहिँ समग्र एटिच्युड कस्तो हुँदो रहेछ भने हामी बच्चा बच्ची छ भने पुलिस आयो छिटो हल्ला नगर, छिटो खाऊ, माम खाऊ, होमवर्क गर भनेर बच्चालाई भनेर तर्सिन्छ। अहिले पनि मान्छे अपराधी मान्छेहरू पुलिसले पनि तर्सिन्छ, किनभने पुलिससँग त गन हुन्छ, पुलिसले पड्काउँछ, हान्छ, मार्छ, त्यो किसिमको डर छ नि। तर पुलिसले प्रत्येक चोक चोकमा बन्दुक पड्काएर हिँडिया हुन्छ हुँदैन, तर मात्रै किन पुलिससँग गन छ भन्ने किसिमको जुन डर छ नि, त्यो भनेको औजार हो क्या, उसँग औजार छ, औजारले ऊ इक्विप भएको छ, इक्विप भएको छ भनेपछि त्यससँग मान्छे डराउँछ, त्यो औजारसँग डराउँछ। हामी सूचना माग्न जाने प्रक्रियामा भने मसँग सूचनाको हक सम्बन्धी औजार छ भन्ने कुरा तपाईँ कन्फिडेन्टली भन्न सक्नुभयो भने त्यो निकाय त्यो व्यक्ति हचेको भइहाल्छ। तपाईँले सूचना यो सूचनाको हक सम्बन्धी ऐन अन्तर्गत सूचना दिनुहोस्, पाउने नपाउने भन्ने कुरो मेरो अधिकारको कुरामा तपाईँले निर्णय गर्नलाई ऐनलाई व्याख्या गर्नु, त्योभन्दा बढी जानु तपाईँ पनि सजायको भागीदार बन्न सक्नुहुन्छ। यो तपाईँले निगाहमा दिने कुरा होइन, मेरो अधिकारको कुरा हो। यदि हामीले कन्फिडेन्टली यो मेरो अधिकार हो, संविधान र कानुनले ग्यारेन्टी गरेको छ, यो तपाईँको ऐन अन्तर्गतको जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्नुभयो भने तपाईँलाई ऐनअनुसार सजाय हुन्छ भन्नेसम्मको कुरा हामी स्ट्रङली राख्न सक्यौँ भने निवेदनै दिनु पर्दैन। सर मलाई यसो सूचना चाहिएको थियो, अब सूचनाको हक अन्तर्गत अब निवेदनै दियो कि तपाईँ त्यत्तिकै दिनुहुन्छ भन्यो भने यसलाई थाहा रहेछ, अब चाहिँ बच्न सकिन्न भन्छ। त्यत्तिकै दिएका घटना पनि धेरै छ, कतिपय ठाउँमा माग गर्दा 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 नदिएको, सूचना चाहिएको थियो भने आएको छ, पत्रकार गएको छ, मागेको छ, दिएको छैन। एउटा उदाहरण दिन्छु मैले, इलाममा यहाँबाट चाहिँ त्यो एक्सरे मेसिन कि त्यो भिडियो एक्सरे मेसिन पठाएछ यहाँको स्वास्थ्य मन्त्रालयले, त्यहाँको जिल्ला जनस्वास्थ्य कार्यालयमा पुग्नु पर्ने, नपुगिकन त्यहाँको हाकिमले आफ्नो क्लिनिकमा राखेर चलाइरहेको रहेछ त्यो मेसिन। हेर्नुहोस् है, उता पुगेखेरि यहाँबाट गयो अनि उता पुगेको छैन, हाकिमले आफ्नो क्लिनिकमा राखेर चलाइरहेको रहेछ, त्यो कुरो जानकारीमा आयो। अनि जानकारी आइसकेपछि यहाँ कार्यालयमा चाहिँ यस्तो मेसिन आउने पर्ने भन्ने सन्दर्भमा चाहिँ के भएको भनेर सूचना माग गरेर पत्रकार गएको भए सूचना नपाएर हैरान पर्नु भएको छ। अनि हामीले एउटा यस्तै माग्ने प्रक्रियामा फेसिलिटेट गर्नको लागि सूचना अधिकार केन्द्र भनेर सञ्चालन गरेका छौँ राष्ट्रिय सूचना आयोगसँग मिलेर। हेर्नुहोस् है, तपाईँलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने हामी सहयोग उपलब्ध गराउँछौँ। सूचना अधिकार केन्द्र यो राष्ट्रिय सूचना आयोगसँगको सहकार्यमा सूचनाको हकको लागि नागरिक अभियानले सञ्चालन गरेको छ। यसमा विभिन्न आइसिटीका माध्यमबाट तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिले सहजताको लागि मैले मात्रै के भने 1660017000 ऊ यहाँ बाहिर एउटा स्टिकर छ, त्यहाँ बाहिर हेर्नु होला, त्यो झ्यालमा त्यहाँ टोल फ्री नम्बर छ, त्यो टोल फ्री नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँ निशुल्क रूपमा प्रक्रियागत सबै सहयोग पाउनुहुन्छ हो। अनि उहाँ साथीले पनि हाम्रो सूचना अधिकार केन्द्रमा सम्पर्क गर्नुभयो, हामी सबै कुरा अलि डिटेलमा छ नि, केस गम्भीर भएपछि सबै ऐन कानुन संविधानलाई साइड गरेर यस्तो भनेर मजाले निवेदन लेखेर उहाँलाई दिइदिउँ। त्यो निवेदन दर्ता गराएको भोलिपल्टै उहाँले सूचना पाउनुभयो र उहाँले रिपोर्टिङ गर्नुभयो। हेर्नुहोस् है, तपाईँ कुन डिमान्डसहित जानुहुन्छ, के औजारलाई दाबी गरेर जानुहुन्छ भन्ने कुरा। मलाई सूचना चाहिएको थियो सर, यस्तो एउटा न्युज लेख्नु, पत्रकारको कुरा है, न्युज लेख्नु पर्ने थियो भनेर कपाल कनाउनु भयो भने उसले दिँदैन। त त्यही ठाउँमा तपाईँ सूचनाको हक अन्तर्गत मलाई यो अधिकार छ, तपाईँ सूचना दिनु, नभएदेखि मलाई पनि थाहा छ बाटो, उपचारको बाटो के हो भनेर तपाईँ अलिकति त्यो किसिमको कन्फिडेन्स सो गर्न सक्नुभयो भने बच्चा बच्चीलाई पुलिसले बन्दुक नपड्काउँदा पनि पुलिस देखेर तर्से जस्तै सूचनाको अधिकारको तपाईँको दाबी देखायो भने त्यो निकायले तपाईँलाई सहज रूपमा सूचना दिन्छ। हाम्रो अनुभव चाहिँ त्यो पड्काउनु पर्यो भने निवेदन लेखेर दिनुहोस्, उजुरी गर्नुहोस्, मुद्दा लड्नुहोस्, आयोग जानुहोस्, त्यो गर्न पर्यो। मुद्दा लाउने भनेको अदालत जाने भयो, कहिले काहीँ त के यस्तो हुन्छ, ए बाबु म त सर्टिफिकेट चाहिएको, वर्षभरि किन पर्ने, किन जाँच दिने भनेर त भएन, त प्रक्रियामा त छिर्नु पर्यो नि त। मलाई म त नि जाँच, मैले जति लेख्नु पर्ने म अहिले लेखेर पास गर्छु, वर्षमा किन कोर्ने, मैले म अहिले जाँच पाउनु पाउनु त प्रक्रियामा त छिर्नु पर्यो नि त। मैले त्यसमा एउटा कुरा भनौँ न एड गर्नु के खोजेँ भने, जस्तै हाम्रो पृष्ठभूमि बतायो भने वा आफ्नो भनौँ न आफ्नो पृष्ठभूमि एउटा हुनसक्छ, वा होइन एउटा त सूचना अधिकार केन्द्र जस्तै अरू पनि केही कुराहरू ठाउँको नाम लियो भने, किन नेपालमा नाम कनेक्सनले धेरै काम गर्ने भएको हुनाले राम्रो छुरा पनि किन नगर्ने हामी होइन। अब जस्तो हाम्रो उद्देश्य के हो भने ती निकायहरू स्वतः स्फूर्त रूपमा सूचना दिने किसिमका हुन्, मान्छेको अनुहार, उसको लवाई, उसको एजुकेसन ब्याकग्राउन्ड, उसको सम्बन्धको आधारमा सूचना दिने र नदिने निर्णय नहोस्। हेर्नुहोस् है, धेरै ठाउँमा प्रभाव पार्छ, तपाईँले चिटिक्क ड्रेसअप गरेर जानुभएको छ, सुट टाई लगाएर जानुभएको छ,
सर केही थियो कि अहिले देखेर के हो किन मान्छे त्यही हो लक्ष्मी प्रसाद देवकोटाको यो भोज मलाई होइन कोटलाई रहेछ भन्छ कता कता पढाएको थिएँ नि मैले तपाईँ थाहा छ नि मान्छेको मान्छेले तपाईँप्रति गर्ने व्यवहार भनेको तपाईँको अपियरेन्स तपाईँको लुक्समा हेर्छ क्या पहिला हो अब त्यो परि त्यो पाटोमा चाहिँ हाम्रो हाम्रो बुझाइ के हो भने हामीले चाहेको भनेको मान्छेको लवाई मान्छेको एजुकेसनल ब्याकग्राउन्ड मान्छेको सम्बन्ध हो मान्छेको पैसा गाडीमा आएको छ कि हिँड्दै आएको छ पब्लिक गाडीबाट आएको छ त्यसले निर्णय नगरोस् है सबैलाई इक्वल्ली एप्लिकेबल होस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो तर सरले भने जस्तो हामीले अनु हाम्रो अनुकूलतामा त्यसलाई क्यास गर्न पनि सक्छौँ हेर्नु म हामी सूचनाको अधिकारको क्षेत्रमा काम गर्ने मान्छे हौँ अथवा म विशेष नेपालीको को अभियन्ता हुँ अथवा चाहिँ म पारदर्शितामा काम गर्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ यस्तो मेम्बर हुँ भन्यो भने अलिकति त्यसले प्रभाव त पारिहाल्छ हामी हाम्रो देश भनेको के हो भने जिम्मेवारी र अधिकारभन्दा पनि पद र सम्बन्धलाई चाहिँ बढी सम्मान गर्ने कुरा चाहिँ बढी भएको हुनाले त्यसले चाहिँ निश्चय पनि भूमिका चाहिँ निर्वाह गर्छ केही छ अरू अब यो विषयवस्तुहरू यति मजाका छन् गफ गरौँ गरौँ जस्तो मलाई पनि लाग्छ तर मेरो पनि आज एउटा सोसियल फङ्सनमा जानुपर्ने छ हाम्रो एक पनि भइसकेको छ अब यस्तै फोरमहरू आगामी दिनमा सिर्जनाहरू भए र तपाईँलाई इन्ट्रेस्ट भयो अरू पनि छलफल गर्न पऱ्यो र समयले साथ दियो भने हामी उपस्थित हुन्छौँ र सहकार्य हुने गर्छ र कुनै पनि प्रक्रियामा तपाईँलाई सूचनाको हक यसको प्रयोगको बारेमा जानकारी चाहियो भने हामी एकदमै खुल्ला दिलले तपाईँलाई स्वागत गर्छौँ र अहिलेसम्म मैले अघि भने हामी एउटा सामान्य स्रोतमा काम गरिरहेको छौँ सूचना अधिकार केन्द्रबाट सञ्चालन गरिरहेको छौँ त्यस मार्फत तपाईँलाई निवेदन लेखन उजुरी लेखन प्रक्रियागत सर सहयोग सम्पूर्ण कुरामा निशुल्क रूपमा चाहिँ सेवा उपलब्ध गर्छौँ जसर्थ सूचना अधिकार केन्द्रको सेवा लिइदिनुहोस् आवश्यक पऱ्यो भने र अरू कुनै पनि थ्योरिटिकल अरू प्र्याक्टिकल एस्पेक्टमा केही पनि कुरा चाहियो भने तपाईँ सूचनाको हकको लागि नागरिक अभियान त्यहाँ तल नम्बर पनि छ अथवा पर्सनली तपाईँ मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अहिले सोसियल मिडिया ट्विटर छ फेसबुक छ म दुइटैमा छु तपाईँ फलो गर्न सक्नुहुन्छ त्यहाँ हामी साथी बन्न सक्छौँ अनि सँगसँगै मेरो इमेल तपाईँलाई चाहिन्छ भने म इमेल पनि दिन्छु aryaelteamkea@gmail.com र मेरो फोन पनि 98510 75026 यदि भयो भने आगामी दिनमा सम्पर्क भइहाल्छ।